सेवारो भजन पनि किरातको बसी बियालो कार्यक्रमको 48 औं श्रृंखलामा हामीलाई विश्व भरिबाट हेर्नु हुने किरात धर्मावलम्बी तथा शुभ चिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माग निन्छु हाङलिङले सदा चाहिँ अलग-अलग व्यक्तित्वहरू एउटा समाजमा निकै महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरूलाई हामीले ल्याउने क्रममा आज खोज्दै खोज्दै हामीले किरात धर्मगुरु ज्यूको प्रवक्ता दिलीराम सामदुङजीलाई लिएर आएका छौँ आज हामी माझ यहाँ आइसक्नु भएको छ म ढिलो नगरिकन उहाँलाई बोलाउँछु त्यसपछि हामी कुराकानी गर्दै जान्छौँ यो बसी ब्यालोमा अनौपचारिक जस्तो एउटा चौतारीमा कुराकानी गर्छौँ पक्कै पनि मलाई लाग्छ किराँत धर्मको इतिहासमा अथवा भनौँ भोलि किराँत धर्मको दर्शन लेखिने इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौँ प्रवक्ता दिलीराम सामदुङज्यू यहाँलाई बसी ब्यालोको यो 48 औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सुन्दैछु यहाँ हाम्रो के अरे हाम्रो नवीन सरको स्टुडियो मलाई बोलाउनु भयो र यहाँ यो प्रश्न त हाम्रो नवीन सरलाई र अनि हाम्रो श्रद्धाजीहरूलाई पनि मेरो म चाहिँ गुरु प्रवक्ताको नाताले हार्दिक अभिवादन सेवाहरू छ सबैलाई नै अब कृपया अनम्युट नगरिदिनु होला गङ्गाजीको अनम्युट भएछ कसैले अनम्युट नगरिदिनु होला हाम्रो भर्खरै दिलराम चामलिङज्यूले भन्नुभयो जस्तो हाम्रो स्टुडियो भन्नु खोजेको चाहिँ खास के हो भने यो रेडियो माङसेबुङको स्टुडियो हो र त्यहाँनिर भर्चुअली कनेक्टिङ किराँतको कार्यालय पनि त्यहीँ रहेको छ अनि दिलराम चामलिङज्यू अब अहिले अहिले त मुलुकै रोगिएको छ हजुरहरूलाई त ठिकै छ होला नि कस्तो छ मलाई के मेरो लागि मात्रै के अरूलाई पनि सोध्नुभयो सर अरूलाई के छ म त अहिले चाहिँ ठिकै छ सर अहिले हुन त मलाई खास त्यस्तो ठुलो ऊ चाहिँ भएन सामान्य प्रकारले यसो छासासुस चाहिँ भयो तर गुरुग्रामरले दबाईहरू यसो दिएपछि म अहिले एक प्रकारले फ्रेस नै भएको छ सर हजुर अब माङसेबुङबाट मैले अघि भनिहालेँ अब माङसेबुङमै हो अब मलाई अलिकति हजुरको पृष्ठभूमितर्फ जाउँ किनभने यो एउटा दस्तावेज पनि हुने हो मैले भन् हुन त मलाई थाहा छ तैपनि मैले भन्नुभन्दा तपाईँले नै आफ्नो पृष्ठभूमि तपाईँको खास वास्तविक घर कहाँ हो कसको छोरा कसको नाति भन्ने एउटा अलिकति जानकारी गराइदिनुहोस् न हस् धन्यवाद म चाहिँ के अरे यो पाँच थर पहिलाको चाहिँ रवि गाउँपालिका तर अहिलेको चाहिँ के अरे मिग्लाजुङ गाउँपालिका साबिक सात हीको नाममा मेरो खास पुर्खौली ठाउँ चाहिँ त्यहाँ हो भनौँ मेरो बाबु चाहिँ संजोग दिल चामलिङ राई अनि आमा चाहिँ बामाङ्गी चामलिङ राई हुन् मेरो आमाको नाम चाहिँ महागुरुले नै बामाङ्गी भनेर राखिदिनु भएको अनि मेरो बोजु मेरो बाजे चाहिँ के अरे पहाड सिंह चामलिङ चाहिँ पऱ्यो भने अब हजुरले एउटा के अरे सोध्नै पर्ने एउटा प्रसङ्ग कोट्याइहाल्नु भयो महागुरुले त्यो बामाङ्गी भनेर नाम राख्नु खास त्यसको के अर्थ हुँदोरहेछ बामाङ्गी भन्ने चाहिँ नवीन सर बामाङ्गी शब्द मैले पनि खोजिराखेको छु त्यो एउटा बामाङ्गी शब्द भन्ने चाहिँ यो संस्कृत भाषा र छ संस्कृत भाषामा यो एउटा हिन्दी यो के जति यो फिल्ममा पनि एउटा बामाङ्गी भन्ने शब्द चाहिँ प्रयोग भएको सुन्ने राज खानदान रानीहरूले बोलेको चाहिँ मेरो के अरे अर्को अर्थमा भन्दाखेरि मलाई चाहिँ बामाङ्गी हो भन्ने कुरा चाहिँ एउटा यो हिन्दी फिल्ममा पनि हेरेको थियो र म अलिक संस्कृतविद्हरूलाई पनि यो बामाङ्गी भन्ने चाहिँ सोध्नु पर्यो तर हुन त बामाङ्गी भन्ने चाहिँ महागुरुले नै मेरो आमाको नाम चाहिँ राखिदिनु भएको हो तर बामाङ्गी मैले पनि खोजिराखेको छु सर यो चाहिँ यो विषयमा चाहिँ संस्कृतविद्हरूलाई सोधिहेर्नु पर्यो भन्दै भन्दैछु सर यसमा चाहिँ दिलरामज्यू पक्कै पनि यो एक दिन काहीँ न काहीँ छ होला
फेला पर्छ एउटा हरेक चीजको एउटा निश्चित टाइम लाग्छ अरे गुरुले भन्नुहुन्छ निश्चित समय पक्कै पत्ता लाग्छ अनि तपाईले बुवा आमाको कुरा त गर्नुभयो तपाईहरु सन्तान चाहिँ कति जना अनि तपाई कुन भाइ हो म सन्तानमा म मेरो खास गरी मेरो तुम्बाहरु चाहिँ केरे चार भाइ हो अनि कान्छा काका चाहिँ र जेठा चाहिँ को सन्तान छैन कान्छा र जेठाको अनि फिलहाल म साइलाको चाहिँ सन्तानमा डाक्टर नोबल किशोर राई पर्नुहुन्छ अनि म चाहिँ काइलाको छोरा अनि माइला तुम्बाको छोराहरू चाहिँ पनि अको छोरा नातिहरू छन् र साइलाको छोरा भनेको मेरो हाम्रो तुम्बा केरे साइला डाक्टर नोबल किशोर हो म चाहिँ काइलाको छोरा हुँ भनेर तीन गुटमा चाहिँ म काइलाको छोरा हुँ तर अरूहरूको त सबै दाजुभाइहरू छन् उनीहरूको तर म काइलाको छोरा मात्रै मेरो एकै भाइ परे अहिलेसम्म हुनुहुन्न सर ए एक्लो भाइ तपाईँ एक्लो सन्तान अहिले बुवा आमा पनि हुनुहुन्न होला मेरो बुवा आमा पनि अब 53 र 54 उहाँहरू स्वर्गीय रहनु भइसक्नु भएको छ एक्लो सन्तान तपाईँलाई त्यसो भए के ज्वाक चलेर अनि फेरि तपाईँ त के भन्छ भारतीय गोर्खा सैनिकमा लाग्नु भयो फेरि लाउरे लाउरे हुने तपाईँलाई कसरी जाग्यो होइन सर म खास गरी पहिला त मलाई मेरो तुम्बा माइलाको छोराले मलाई यो के अरे ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो 1954 सालमा म यो के अरे त्यति बेला गोर्खा ब्रिटिस गोर्खा डेपो चाहिँ माथि जलपहाडमा थियो दार्जिलिङको हामी त्यहीँबाट मलाई छोरा बनाएर लग्यो अनि छोराहरू बनाएर लगेपछि म तलतिरै के अरे ब्रिटिस आर्मीबाटै बोइज कम्पनी भर्ती भएँ भर्ती भएर 24 महिनाको बिचमा फेरि म नाम काटेर आइगएँ 24 महिनाको गरेपछि 2000 लगभग मेरो त्यति बेला 2018-19 फेरि मलाई अब के अरे पल्टनको हुने मान्छे त्यसले गर्दाखेरि म फेरि इन्डियन आर्मीतिर भर्ती भएँ इन्डियन आर्मीमा भर्ती भएर लगभग म 8 वर्ष सर्भिस गरेँ त्यति 8 वर्षमा म पल्टनमा लेस नायकसम्म भएको थिएँ त्यहाँदेखि पनि म त्यहाँ पनि अलिकति मैले अलिक बदमास टाइपको अलिकति घमण्डी टाइपका त्यही कारणले 2027 सालमा चाहिँ मलाई एक प्रकारले पल्टनबाट म आएपछि चाहिँ घरमा आएँ मेरो आमबाउले बिहा गर्ने धेरै प्रयास गर्यो तर त्यो पनि के केले त्यतिकै फ्लप भइगयो त्यसो हुँदै हुँदै जाँदाखेरिमा अब हाम्रो त्यति बेला त हाम्रो मुइगमाङ सिमाङ गुरुलाई त के अरे बालागुरु मात्रै भन्ने चलन थियो त्यति बेला चाहिँ के अरे बालागुरु भन्ने चलन थियो उहाँहरू हामीहरूको गाउँतिर अब सेवाहरू गर्ने आउनु आइबस्नुहुन्थ्यो त्यति बेला प्रत्येक घरमा सेवाहरू गर्न आउनुहुन्थ्यो त्यति बेला उहाँहरूको दर्शन चाहिँ म गरिबस्थेँ त्यो टाइममा अनि त्यसो हुँदाखेरिमा त्यस्तै एक प्रकारले त्यसो हुँदै जाँदाखेरिमा म अलिकति मेरो घर व्यवहार पनि बाबुआमासँग पनि मेरो घर व्यवहार पनि त्यति साह्रो राम्रो मिलेन उहाँहरूको रहनसहन र मेरो रहनसहन टक्कै मिलेन त्यसै गर्दाखेरिमा त्यसो हुँदाखेरिमा एकपल्ट म कति बेला गुरु आश्रममा चाहिँ प्रवेश भएँ एकैचोटि भनेर ढिलराम चामलिङज्यू एकछिन हजुरलाई रोकेँ म हामी गुरु आश्रम गएकै छौँ एकछिनलाई हामी त मैले के सोध्दै थिएँ नि तपाईँ त एक्लो सन्तान त घरमा गरी खाएर यसो बाबा आमालाई हेर्नुपर्नेमा किन तपाईँलाई चाहिँ लाहोर जानु चाहिँ किन मन पर्यो भनेर सोधेको नि यहाँ त धेरै लाउरीहरू लाउरीहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई के रहर रहेछ सर यसो रहेछ कि प्रायः जस्तो हाम्रो गाउँठाउँको मान्छेहरू सबै लाउरे अब लाउरे हुने सबैको के अरे अलिकति उमेरको विषय लाउरे हुने अलिकति हाम्रो पहाडी क्षेत्रको चाहिँ के अरे पहाडी क्षेत्रको चाहिँ सबैको के अरे एउटा त्यो लाउरे हुने सबैको एउटा सोख पनि
अनि अलिकति बाध्यता पनि अब घर व्यवहार र शोक पनि त्यस्तै खालको चलेको कारणले गर्दा खेरिमा सबै लाउरेहरू नै यसो के रे त्यति बेलाको उनीको सान डाटफाट गरेर आउँदाखेरि हामीलाई पनि रहर लाग्थ्यो तर म चाहिँ सानैमा मलाई चाहिँ सानैमा छोरा बनाएर लग्यो कारणले गर्दाखेरिमा पल्टनको रसहरू मैले के रे मलाई छोरा बनाएर लाउँदा नै पल्टनको रसहरू भिजिसकेको थियो भनौँ न एक प्रकारले अनि त्यसो गर्दाखेरिमा म उता त्यति बेला त अहिले ब्रिटिस आर्मी त्यति बेला त अहिले चाहिँ मिलिसिया भन्छ पहिला त मलाय भन्थ्यो मलायमा हामीले थियो गएको थियौँ मलायबाट नै म बोइसमा भर्ती भएँ बोइसमा भर्ती भएपछि पनि 24 महिना मात्रै गरेछु के अरे त्यहाँ भर्तीमा बसेछु त्यही त तपाईँले भने जस्तो नवीन सरले भने जस्तो एक्लो छोराको अलिकति त्यस्तै घमण्ड हुँदो रहेछ के हुँदो रहेछ त्यस्तै खालको हुने रहेछ म त्यतिकै ऊ गरेर नाम काटेर आइगएँ अनि फेरि गाउँ घरमा बस्नु पनि मलाई अलिकति के भयो भन्दाखेरिमा अब मेरो चाहिँ अलिक रहनसहन आधुनिक टाइपको भयो अब आम्बाको सोचाइ चाहिँ अब यहाँ खेतीपाती गरेर यसरी घाँस दाउरा गरेर बसोस् भनेर बिहा गरिदिने बस्छु भन्ने कुना उहाँहरूको तर मलाई त्यो पनि मन परेन त्यसो गर्दाखेरि म जे जस्तो पनि अब इन्डियन आर्मीतिर जानु पऱ्यो भनेर म इन्डियन आर्मीतिर पनि लागेँ अनि लाग्दाखेरि म त्यता पनि खास त्यस्तो खासै त्यस्तो मलाई पल्टनको के अरे एउटा सर्भिस गर्ने त्यस्तो खालको एउटा लागि मिलेन जीवनसँग अनि त्यस कारणले गर्दा 2027 आइगएँ हजुरलाई मैले रोकेँ जस रमाइलो प्रसङ्ग र चाहिँ एउटा बोइजको रूपमा तपाईँ गइसकेपछि एउटा रहर पल आयो त्यो त ठिकै छ अब त्यसै पनि अब रवि हाटे राई होइन चर्चामा तपाईँमा एक किसिमको एउटा केही थियो होला फेरि त्यसो भए त अनि तपाईँले पल्टनमै गएर बक्सिङ सिक्नु भएको कि कसो हो त्यो सुन्नु मन पर्यो मलाई तपाईँ बक्सिङको खेलाडी पनि हो हाम्रो दिलराम चामलिङज्यूसँग गफ गर्दै थियौँ रमाइलो उहाँकोमा इन्टरनेट प्रब्लम भयो कि जस्तो छ उहाँको त्यो अड्किरहेछ त्यसको मतलब इन्टरनेट प्रब्लम भएको हुनसक्छ एकैछिन हेरौँ उहाँको किनभने विशेष गरी पल्टने जीवन पनि रमाइलो छ उहाँले अलिअलि मात्रै कोट्याउँदै हुनुहुन्छ मैले सक्दो त्यहाँभित्र कोट्याउने कोसिस गर्दैछु किनभने यो हाम्रो बसी बियालो कार्यक्रम चाहिँ उहाँलाई आज उहाँ त प्रवक्ता गुरुको बारेमा के बोल्नुहुन्छ होला भन्ने भन्दा पनि होइन गुरुको प्रवक्ता चाहिँ गुरुको बारेमा के बोल्नुहुन्छ होला भन्ने भन्दा पनि उहाँको आफ्नो जीवनशैली चाहिँ कस्तो थियो होइन कसरी भनौँ एउटा पल्टनिया मान्छे रविको एउटा हुने खानेको एउटा छोरो त्यत्रो एक्लो सन्तान यहाँहरूले बुझिहाल्नुभयो त्यस्तो एउटा व्यक्ति कसरी किराँतमा वात्तै एकैचोटि पस्नुभयो सर्वस्व त्यागेर भन्ने कुरा छ सायद एकैछिन है यहाँ हाम्रो इन्टरनेटको केही प्रब्लम भइराखेको होला पक्कै पनि र म दिलराम चामलिङज्यूसँग धेरै कुराहरू अझै उहाँसँग गर्नेछु किनभने उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा किराँत धर्मगुरुज्यू पछि किराँत धर्मगुरुज्यू पहिला 36 सालमा जब किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भयो यो त्यो दर्ताको प्रसङ्गहरू यहाँले सुनिसक्नु भएको छ हिजो त्यो भर्खरै पछिल्लो समय दलबहादुर चेम्जोङबाट पनि यहाँले सुन्नुभयो त्यतिखेर किराँत धर्मगुरु आत्मनन्द लिङ्गेन सेङज्यू नै अध्यक्ष हुनुभएको थियो उहाँको अध्यक्षको कार्यकालपछि दिल्लीराम चामलिङ अध्यक्ष हुनुभयो र उहाँको अध्यक्षको कार्यकालको केही रमाइला कुराहरू पनि हामी गर्नेछौँ सम्भवतः उहाँसँग पक्कै फेरि सम्पर्क हुन्छ होला हुन त माङ्सेबुङमा बिजुली र इन्टरनेटको समस्या निकै दिनदेखि भइराखेको छ त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु अनि दिलीराम चामलिङज्यूसँग पछिल्लो अवस्था फेरि के हो भने उहाँ सङ्घको अध्यक्ष हुँदाहुँदै पछिबाट उहाँले फेरि त्यो छोड्नुभयो त्यसपछि चन्द्रकुमार शर्मा आउनुभयो त्यो कार्यकालको केही कुराहरू उहाँका कार्यकालमा निकै महत्त्वपूर्ण कार्यक्रमहरू भएको छ जस्तै किराँत धर्मको मुखपत्र उहाँकै कार्यकालमा प्रकाशन भएको छ लगायत धेरै कुराहरू छन् र त्यसपछि उहाँ पछिबाट माङ्सेबुङ ढुक्कै बस्नु भएको छ र किराँत धर्मगुरुज्यूसँग बस्ने क्रममा उहाँ किराँत धर्मगुरुज्यूको प्रवक्ताको रूपमा रहनुभएको छ र र त्यो प्रसङ्गहरू यो बिचमा निकै रमाइला कुराहरू छन् उहाँसँग सायद सम्भवतः ज जसले दिलराम चामलिङज्यूलाई भेट्नु भएको छ उहाँलाई त धेरै कुरा उहाँको बारेमा थाहा होला तर पनि मैले चाहिँ उहाँलाई सम्झिरहने किन भन्दाखेरि
अघि उहाँले 2027 साल भन्नुहुन्थ्यो 27 सालमा उहाँ पल्टनबाट फकेर आउनुभयो र गुरुको शरणमा जानुभयो तर 27 साल सजिलो रहेछ उहाँलाई सम्झिनको लागि किनभने म पनि 27 सालमै जन्मे सजिलो रहेछ र तर पछिबाट उहाँले किराँत धर्ममा भन्नु लाने क्रममा किराँत धर्ममा विभिन्न व्यक्तिहरूलाई लानु निकै गाह्रो छ के त्यो मध्येमा म जस्तो एउटा व्यक्तिलाई पनि उहाँले किराँत धर्ममा भन्नु मान्छे बुङ लाने किराँत धर्ममा प्रवेश गराउने व्यक्ति उहाँ नै हो त्यसले गर्दाखेरि उहाँसँग चाहिँ रमाइला कुराहरू हुन्थ्यो हुन्छन् भन्ने मैले ठानेको छु कि हिजो पनि मैले अलिकति सनक दिएँ उहाँले मलाई दमकसम्म पुरा बियर खुवाउँदै त्यसपछि मास्टर लाठी चोकसम्म छानेको जाँड खुवाउँदै लाठी चोक भन्थे क्या अरे अहिले त अब के भन्छ त्यहाँ अब अहिले त प्रायः हिँडिँदैन त्यसपछि माथि माङ्सेबुङ पुगेपछि के भन्छ सिमल तरुणको जाँड खुवाउँदै उहाँले मलाई पुर्याउनु भएको थियो राख्नु भएको थियो त्यो 2052 सालको कुरा थियो उहाँले सम्झिनुहुन्छ होला सायद मैले चाहिँ बिर्सेको छुइनँ किनभने उहाँले गर्दाखेरि नै म त्यो किराँत धर्ममा लगातार पछिबाट प्रवेश गरेँ र 2055 सालदेखि त मैले काठमाडौँ नै छोडेर एकैचोटि म सिधै माङ्सेबुङतर्फ हामी र त्यो प्रसङ्गहरू आउँथ्यो होला म त्यतिखेर मैले अस्ति नै पनि भने के भन्छ सिमल तरुणको जाँड निकै कडा हुँदो रहेछ खाएपछि भरै लाग्दो रहेछ त्यो जाँड खाएर सुन्दै बसिन्थ्यो र सुन्नु चाहिँ के भन्दाखेरि किराँत धर्मगुरुजीले भन्नुहुन्थ्यो जाँड रक्सी नखानु त्यसले हाम्रो बुद्धि होइन बिगार्छ र हामी पछि पर्छौँ अथवा त्यस्तै कुराहरू धेरै गर्नुहुन्थ्यो आफू चाहिँ त्यही खाएर बसिरहेको थियो अँ भन्दै ताली पड्काउँदै बसिरहेको हुन्थ्यो त्यस्तो धेरै थियौँ त्यो मध्येको म आफै मैले आफै खोल्थेँ के हुन्छ र होइन जिन्दगी एउटा खुल्ला किताब जस्तै हो र यो प्रसङ्गमा पक्कै पनि धेरै कुराहरू उहाँसँग आउँछन् भनेर मैले सोचेको छु तर उहाँ त्यहाँ कनेक्ट हुन सकेको छैन हाम्रो रामकुमारजी एकछिन कार्यक्रमलाई अगाडि बढाउँदै गर्नुहुन्छ म उहाँसँग कनेक्ट गरिहाल्छु त के भएको रहेछ सेवाहरू हुन्छ हजुर म हजुरहरूको प्रसङ्गमै जोड्दै लानु पर्यो आज यदि यो खालको हाम्रो इन्टरनेटको प्रब्लम परेन अथवा प्राविधिक गडबडी भएन भने मान्छेसँग प्रार्थना गरौँ हामी दुईजना व्यक्तित्व यस्तो व्यक्तित्वहरूसँग जोडिएका छौँ अहिले जुन दुईजना व्यक्तित्वको एउटै बाटोबाट उहाँहरू किराँत धर्ममा आएको देखिन्छ यतातिर हेरौँ भने हाम्रो प्रवक्ताज्यू उहाँ चाहिँ एउटा लाहुरे परिवारदेखि लाहुरे पनि पहिला ब्रिटिस आर्मी त्यहाँदेखि इन्डियन आर्मी त्यसो हुँदै हुँदै एउटा धनी परिवारको एक्लो छोरा त्यस्तो पुलपुलिएको छोरा एकैचोटि यस ठाउँमा आइपुग्नु र हाम्रो नवीनजी पनि अघि उहाँले आफ्नै कुरा गरिहाल्नुभयो कसरी त्यो ठाउँमा पुग्नुभयो होला उहाँ पनि लाउरेकै एउटा छोरा हो अनि उहाँ धेरै ठुलो हुन्जेलसम्म पल्टनमै बस्नुभएको भान्जा भएर त्यो बेला भान्जाहरूलाई कुरा खोलिहालौँ त्यो बेला भान्जाहरूलाई चाहिँ एउटा निकनेम हुन्थ्यो सन्डे भन्ने उनीहरूको नाम हुन्थ्यो त्यस्तो स्थितिको मान्छे जाँड रक्सी खाँदै खाँदै हिँड्ने मान्छे एकैचोटि माङ्सेबुङमा पुगेर यो धर्ममा एउटा आबद्ध भएर अहिलेसम्म उहाँले यो एउटा जस्तै काठमाडौँको त्यस्तो स्थिति त्यस्तो घरको परिवारलाई छोडेर उहाँ माङ्सेबुङमै गएर बस्नुभयो र आखिरीमा कुरा गर्दाखेरि त दुईजनाकै कुरा निस्किँदो रहेछ उहाँहरूले आफै निकाल्दै हुनुहुन्छ होइन र एउटा रमाइलो कार्यक्रम हुन्छ होला भन्ने एउटा सोचमा हामी प्रतीक्षामा रहौँ उहाँ छिटै जोडिनुहुन्छ होला जे होस् अब जोडिए पनि नजोडिए पनि हामीले उहाँ यदि जोडिनु सक्नु भने जोडिनु सक्नुभयो जोडिनु सक्नु भएन भने पनि हामी टेलिफोन मार्फत उहाँलाई जोड्ने नै कोसिस गर्नेछौँ सबभन्दा पहिला हामी भर्चुअली नै जोड्ने कोसिस गरौँ भएन भने उहाँलाई हाम्रो नवीनज्यूले टेलिफोन मार्फत पनि गर्नुहुन्छ यो कुनै ऊ छैन केही चिन हामी प्रतीक्षामा रहौँ र यस्तै छ नेपालको स्थिति भनौँ न अब हाम्रो कहिले इन्टरनेटको प्रब्लम कहिले
राजनीति को प्रॉब्लम कहिले कोरोना को प्रॉब्लम यस्तै यस्तै प्रॉब्लम और धेरै प्रॉब्लम और आई रहेका छन् र जे भए पनि एउटा हाम्रो जिन्दगी हो जुनसुकै प्रॉब्लम सँग जुनसुकै समस्या सँग पनि सामना गर्ने बाटो खोज्दै खोज्दै अगाडि बढ्नु पर्ने हुँदो रहेछ र यही बाटोमा हामी यो चौतारीमा बसिराखेका छौँ चौतारीमा बसेर हामीले प्रतीक्षा गरिराखेको छौँ हाम्रो आज प्रमुख अतिथि ज्यू गुरु आउनु भयो जस्तो छ है ए आउनु भयो हजुर आज हजुरहरू दुईजनाको हजुरको पनि अलिअलि कुरा अघिको जस्तो खोल्दै खोल्दै लानु होला है दुईजनाको कुरा खोल्दै हुनुहुन्छ मैले सुनिन है मैले सुनिन अनि दिलराम चामलिङज्यू हजुरसँग मैले सोध्दै थिएँ अब बक्सिङ चाहिँ तपाईँले पल्टनमै सिक्नु भएको कि कहाँ सिक्नु भएको हो भनेर म सोध्दै थिएँ झ्यापै लाइन गएछ बक्सिङ सुन्ने त्यतिकै लाइनले पनि डराएछ क्या हजुरको त देब्रे याद साह्रै चल्ने बक्सिङ अनि कहाँ चाहिँ सिक्नु भएको रहेछ भनेर सोध्न खोजेको नि म सर यो बक्सिङ र मेरो प्रिय गेम चाहिँ फुटबल र बक्सिङ हो होइन म बक्स फुटबल आज बक्सिङ भन्दा नि फुटबल मेरो अलिक प्रिय गेम हो अनि एक समयमा त मलाई म लेफ्ट आउट नै खेल्थेँ मलाई त झन्डै एकपल्ट त प्लेयरको नाम पनि दिएको थियो मलाई एकपल्ट लेफ्ट आउट नखेल्नेले तर म दुईवटा गेम चाहिँ विशेष गरेर बक्सिङ र फुटबल नै थियो भनौँ न एक प्रकारले अन्यथा त्यो भलिबलहरू केहरू यो हकीहरू सामान्य म अरू पनि अरू गेम पनि भलि फेरि पनि इन्टरनेटको निकै प्रब्लम भइराखेको छ त इन्टरनेटको भयो तर हाम्रो त्यहाँ अलिक ढुक्क हामी किन छौँ भने त्यहाँ हाम्रो प्रतिनिधि सुमन लाउतीजी हुनुहुन्छ त्यसले गर्दा अलिक ढुक्क छौँ तर फेरि नि इन्टरनेटले प्रब्लम गरिराखेको छ त हुन त यहाँ सबै ठाउँमा त्यस्तै थियो अहिले काठमाडौँमा म जहाँबाट यो चलाइरहेको थिएँ एकदम ठुलो पानी परिरहेको छ अहिले बाहिर यो यहाँलाई जानकारी गराएँ अब सबैको ठाउँमा अब कस्तो कस्तो भइरहेछ त्यस्तै सायद त्यहाँ पूर्वमा पनि केही भइरहेको होला अघि बिहान मैले कुरा गर्दाखेरि हिलियाङ गाउँपालिकामाथि गोपेटारमा पनि साह्रै ठुलो पानी परिरहेको खबर प्राप्त भइरहेको थियो किनभने त्यहाँ हिजो मैले भनेअनुसार सागर लिङ्गदेनको चाहिँ अन्त्येष्टि आज हुने कुरा थियो र एकदम गाह्रो भइरहेछ भन्ने थियो यता हामीले चाहिँ काठमाडौँमा पशुपतिमा आर्यघाटमा आज सकेर म अहिले भर्खर यो कार्यक्रम चलाउनु भन्दा अलिक अगाडि फर्केको हुँ त्यस्तो स्थिति थियो र यहाँ पानी परिरहेछ सायद त्यता पनि त्यही भयो होला हाम्रो रामकुमारजीले हाम्रो कुरा खोल्दै हुनुहुन्थ्यो भन्दै हुन्थ्यो अब फेरि नि समस्या भयो हाम्रो दिल्ली चामलिङजीलाई मैले बक्सिङको सोधिरहेको थिएँ किनभने उहाँ एउटा बक्सिङको कुशल खेलाडीको रूपमा लिनुहुन्छ विशेष गरी उहाँ देब्रे हाते साह्रै चलाउनुहुने कि र त्यो पल्टनमा पनि उहाँ त्यस्तै बक्सिङै हानेर उहाँ फर्किनु आएको हो कि भनेर जिस्काउनु खोज्दै थिएँ मैले किनभने उहाँको केही त्यस्तै त्यस्तै घटनाहरू छन् त्यत्तिकै उहाँ गुरु आश्रम जानुभएको छैन उहाँमा धेरै फ्रस्ट्रेसनहरू त्यस्तै केही कुराहरू छन् अघि उहाँले अलिकति त कुरा खोल्नुभयो होइन म त्यो कुरा खुलाउँदै जाने थिएँ जुन कुरा चाहिँ कहिल्यै सायद सम्भवतः किराँत धर्मावलम्बी अहिलेसम्म कहिले पढ्नु पनि भएको छैन र औपचारिक रूपमा सुन्नु पनि भएको छैन भन्ने मलाई लाग्छ त्यस्ता कुराहरू बिस्तारै यो हाम्रो बसी बियालोमा चाहिँ के हुँदो रहेछ भने कति कुराहरू म आज नखोल्नु पऱ्यो भनेर बसेको छु तर खोलेर कोही रुने गरी कोही हाँस्ने गरी भएको तपाईँहरूले देख्नु भएको छ त्यसले गर्दाखेरि आफ्नो इभन आफ्नै परिवारभित्रको होइन सँगैको के भन्छ व्यक्तिलाई पनि नसुनाएको तर आज यो हाम्रो कार्यक्रमबाट चाहिँ विश्वभरका किराँत धर्मावलम्बीलाई सुनाउने व्यक्तिहरू पनि हुनुहुन्छ त्यसले गर्दाखेरि आज उहाँसँग पनि निकै कुराहरू खुल्दै जाने भन्ने सोचेको थिएँ मेरो कुरा त्यति धेरै खुल्दैन होला उहाँसँग मैले उहाँहरूलाई भनिसकेँ आज उहाँहरूको निकै मिठो कुराहरू आउनेवाला छ किनभने उहाँहरू पनि झन्डै झन्डै बाटो चाहिँ एउटै जस्तो देखिन्छ भन्ने खालको कुराहरू त मैले जनाइसकेको छु गर्दाखेरि होइन हजुर उहाँ त देब्रे हात चलाउनुहुन्थ्यो हजुर चाहिँ चलाउनुहुन्थ्यो कि हुन्न केही केही छ हजुरको मेरो खासै त्यस्तो छैन तर अब उहाँसँगकै जोडिने क्रममा चाहिँ
52 साल तिरै उहाँले किरात सन्देश नामक एउटा पत्रिका चलाउनुहुन्थ्यो म किनभने हाम्रो पक्कै सुमन जीले जोडाउँदै गर्नुहुन्छ होला त्यो त्यो कुराले उहाँसँग पनि यो रिलेट हुने गरी यद्यपि म त्यसमा पनि काही न काही जोडिएको हुन्छु हुन त हरेक प्रसंगमा कतै कतै म जोडिरहे झुकिएर अथवा के भएर प्रसंग बस्ने म जोडिन्द रहेछु यो मेरो लागि दुर्भाग्य पनि हुन सक्छ ए यहाँ हाम्रो जोडिँदै हुनुभयो ल ल सुमन खास के भइरा त्यहाँ यहाँनिर लाइन जाने काम भइरहेछ अहिले ब्याकअप पनि थोरै छ अब कुराकानी अगाडि बढाइहाल्नुहोस् ए ल ल लाइन त पक्रिराखौँ न अनि कहाँ जानु त करेन्ट गयो भने त ठिकै छ ल लाइन त गएको छैन करेन्ट चाहिँ गएको रहेछ त्यतातिर दिलीराम चामलिङज्यू हजुर कुरा गर्दै थिएँ अब एकैचोटि सरै कुद्यौँ भने पनि मजा नहोला जे पर्ला पर्ला बाँकी रह्यो भने अर्को पछि देखा जाएगा नि हाम्रो तपाईँ हाम्रै कार्यक्रम होइन के को चिन्ता जुङ्गामा चाउलाउँदै दिने हो नि हजुर म भन्दै थिएँ हजुर त बक्सिङको कुशल खेलाडी अनि तपाईँले खेलकुदकै कुरा गर्दै हुनुहुन्थ्यो सम्झना भयो हजुरलाई हजुर ल त्यहीँबाट अगाडि लानुहोस् न प्रथम यहाँ मेरो एउटा सरलाई एकछिन म टाइम माग्नु पऱ्यो हाम्रो मेरो नि के अरे साइनो सम्बन्धीले मेरो दाजु पर्ने पनि हुँदो रहेछ पूर्ण लिम्बू उहाँलाई हार्दिक सेवाहरू छ के अरे दाजुलाई अनि हाम्रो एकजना हाम्रो अत्यन्तै के अरे क्रिया धर्मको उहाँ पनि एक दुईजना स्तम्भ नै मेरै टाइमको क्रिया धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय सदस्य अहिले हाल डक्टर कमलाजीलाई कमला आङदेम्बेजीलाई पनि मेरो हार्दिक यहाँलाई न्यानो अभिवादन उहाँलाई अनि हाम्रो अरू चाहिँ मैले अलिकति उसले गर्दा राम्रो चिन्नु सकिनँ के अरे यो त्यसले गर्दा तैपनि सबैलाई मेरो हार्दिक तर उहाँहरू चाहिँ अलिक मेरो अत्यन्तै के अरे साइनो सम्बन्धीले पनि मेरो पूर्ण दाजु चाहिँ मेरो साइनो सम्बन्धीले उहाँ नि आदरणीय पाउनुभयो हाम्रो साह्रै सहयोगी साह्रै मिलन सर साह्रै डक्टर कमलाज्यू पनि आउनुहुँदो रहेछ उहाँले हार्दिक सेवाहरू छ है त्यसो गर्दा गर्दै म अलिकति त्यस्तै हो अलिक अब खेलकुदको पनि घमण्ड के अरे तर हुन त म पल्टनमा लेस नाइकसम्म चाहिँ भएँ त्यहाँबाट नि के हो अब त्यस्तै हो त्यति हुँदा हुँदै 2027 सालमा चाहिँ त्यस्तै हो अब के अरे पल्टनको कानुन अनुसार जेल जानुपर्ने के जेल सेलनेल गरेर काटेर आयौँ 2027 सालमा अनि हजुरलाई मैले एकछिन यता 27 सालभन्दा यता नआउँ 27 सालभन्दा उता नै एकछिन बसौँ 27 सालभन्दा उता नै त्यो त्यस्तो आउनु पर्ने चाहिँ के भएछ तपाईँको त्यो खेल देखाउनु पर्ने आवश्यकता परेर हो कि के भएर छ होइन त्यहाँ चाहिँ मेरो अब अलिक म चाहिँ एक प्रकारले घमण्डी टाइपको नि मान्छे नि घमण्डी टाइपको के अरे अलिक नसुन्ने के अरे आफ्नै रङ्ग ढङ्गले चोल्नु खोज्ने खालके मान्छे हुँ तर अब पल्टनमा त अब पुरा अनुशासन हुन्छ कानुन हुन्छ पल्टनको त सबसे के अरे अब के अरे नागरिकहरूलाई भन्दा पनि पल्टनको त एकदम के अरे उसलाई त सैनिकहरूलाई त साह्रो कानुन हुन्छ त्यहाँनिर त अब त्यसले गर्दा त्यो कानुन भि दायरामा अब चाहिँ अलिक नमान्ने त्यस्तै खालके अलिकति त्यही अब अस्ति हाम्रो के अरे गुरुजीहरूसँग पनि लडाइँ झगडा लाफो पर्ने कहिले त्यस्तै लाफो परिजाने कहिले हुँदाखेरिमा त्यस्तै अब बक्सिङहरू चलाइँदै थियो त्यही कारणले गर्दाखेरि धेरैपल्ट के अरे ऊ पनि भइयो सजा पनि पाइयो अनि सजा पाएपछि चाहिँ अन्तिममा मलाई चाहिँ एउटा पल्टनमा एउटा समरियल कोर्ट मार्सल हुन्छ त्यो समरियल कोर्ट मार्सल चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि पल्टनबाट चाहिँ एकैचोटि के अरे त्यो सिभिल जेलमा जानुपर्छ कति तोकिएको हुन्छ त्यो सिभिल जेल काट्नुपर्छ त्यो त्यतिकै उसले के अरे त्यो पल्टन चाहिँ छोड्नुपर्छ के अरे त्यही के अरे परि त्यही त्यस्तै कानुनको एउटा उमा चाहिँ परेछ नि के अरे परिस्थितिमा चाहिँ म परे भनौँ न भनेपछि हजुरको देब्रे पन्च चाहिँ निकै कडा परेछ हो पन्चले गर्दाखेरिमा त्यही झगडा
झगडा ले गर्दाखेरि म चाहिँ केरे प्रकारले सदाको लागि केरे म चाहिँ पटनबाट बिदा भइएछ भन्नु अनि सिभिल जल पनि मैले केरे लगभग चार पाँच महिना जस्तो केरे यो बिहारको हजारीबाग भन्छ जहाँ पहिला केरे पण्डित जवाहरलाल नेहरू महात्मा गान्धीहरू पनि त्यो जेलमा बस्नु भएको छ त्यही हजारीबागकै जेलमा मन परेछ तर त्यो ठुला मान्छेहरूको जेल चाहिँ उनीहरूले जस्ता ठुल्ठुला नेताहरू परेको जेल चाहिँ उनीहरूले त्यतिकै डेकोरेसन गरेर राख्दो रहेछ एउटा के अरे एउटा सम्झना स्वरूप अथवा एउटा लाइभ त्यो के अरे एउटा सङ्ग्रहालय जस्तै के जेलैभित्र हुँदो रहेछ त्यहाँनिर म पनि परेको थिएँ चार पाँच महिना चाहिँ म त्यो जेल काटेर आएँ भनौँ न एक प्रकारले त्यो चाहिँ कुन सालमा चाहिँ 2027 सालमा रहेछ 2027 सालमा रहेछ अनि 2000 घरमा आएँ त्यहाँ त्यसको बाद चाहिँ घरमा आइयो भनौँ न घर आएपछि अब सुरु गरौँ त अब सुरु गरौँ हजुर अनि घर आइयो घर आएपछि अब मेरो बाबु आमाको एउटा आशा चाहिँ एउटै छोरा अब बिहा गरेर जे होस् अब यसलाई बिहा गरेर गृहस्थीमा अब कतै पनि यसलाई भएन अन्त मेरो बाबुको चाहिँ सबभन्दा ठुलो मेरो बाबुको चाहिँ जे होस् एउटा लाउरे हुने हो किन मेरो बाबु भनेको चाहिँ गल्लावाल हो लिम्बनमा धेरै मान्छेलाई के अरे पल्टनमा लगाइदिएको छ हाम्रो बाबुले नि अनि लगाइदिएको छन् अनि बाउले पनि मेरो छोरा एउटा पल्टनमा गएर केही कमाइधमाइ गर्छ भन्ने बाबुको एउटा ठुलो आशा उहाँहरूको ठुलो आशा थियो एकै छोरा एकैजना छोरा अब धन सम्पत्ति कमाएर अलिकति रगजस गरेर बसोस् नै भन्ने के अरे एउटा बाबु आमाको एउटा इच्छा उनीहरूको एउटा भित्रको इच्छा चाहिँ हुँदो रहेछ तर मेरो भाग्य र मेरो कर्मले त्यस्तो परिस्थिति उनीहरूले सोचेको जस्तो चाहिँ मैले पनि उनीहरूले पनि पाउन सकेन मैले पनि गर्न सकिनँ भनौँ न सर अब अरू लाउरेहरूले चाहिँ सिधा नोकरी गरेर सिधा गरेर उनीहरूले चाहिँ तपाईँको के अरे एकपल्ट पेन्सन पकाए घरजाम गरे उनीहरूको खेतीपाती धेरै के अरे अथवा लिम्बूहरू समाजमा पनि धेरैपल्ट नै हुन त लाउरेहरूले धेरैलाई लाउरे भनेको के अरे ब्लुडी हुन्छन् यसरी मूर्ख हुन्छन् यहाँनिर केही जान्दैन भन्छ तर म चाहिँ भन्छु ब्रिटिस आर्मीले लाउरेहरूले जो ब्रिटिस आर्मी लाउरेहरू छन् नाथ इन्डियन आर्मी लाउरेहरू छन् उनीहरूले त ठुलो हाम्रो राष्ट्रमा सेवा गरेछन् राष्ट्रको सेवा गरेछन् गाउँघरको पनि सेवा गरेछन् यसो घरघरमा लिनदिनहरू उनीहरूको यसो ऐचो पैचो उनीहरूको केहरू भने धेरै उनीहरूले के अरे हाम्रो लाउरेहरूले सरकारले भन्दा पनि के अरे हाम्रो लाउरेहरूले आफ्नो गाउँठाउँको हाम्रो दाजुभाइलाई हेरेको छन् उनीहरूले धेरै उनीहरूको जग्गा जमिनहरू उकासी दिएका छन् धेरै क्षेत्री बाहुनहरूको जग्गा जमिनहरू हाम्रो के अरे लिम्बहरूको कब्जा के अरे लिम्बहरूको जग्गाहरू त धेरै क्षेत्री बाहुनहरूको कब्जामा थियो र त्यही लाउरेको पैसाले धेरै त्यो जग्गाहरू उकास्यो मैले त कहिले कहिले पल्टनमा हाम्रो अवस्थाहरूले कुरा गर्थ्यो यसरी क्षेत्री बाहुनले गरेको थियो हामीले चाहिँ यसो यसो गरौँ भनेर कुरा त त्यो झाइजी कुरा त सुन्थेँ मैले पनि तर वास्तविकमा हो रहेछ धेरै हाम्रो लाउरेहरूले त्यसरी जग्गाहरू गऱ्यो धेरै लाउरेहरूले गाउँघरको आफ्नो के अरे समाजहरूलाई पनि एक दुई पैसा ऋण दिएर पनि उनीहरूको ऋणबाट बचाउने काम पनि गरेका छन् तर मेरो चाहिँ त्यो लाउरे जस्तो मेरो परिवेश चाहिँ फरि मेरो चाहिँ भएन ठिक विपरीत पो भयो मेरो त अब कहिले कहिले छुट्टी आउनुपर्ने उल्टा बाबुआमाले पैसा तिरेर फेरि पठाइदिनु पर्ने कहिले म पल्टनबाट आउँदाखेरि कहिले 85 रुपियाँतिर कहिले 50 रुपियाँ घरमा मुस्किलले ल्याइपुऱ्याउँथेँ म चाहिँ क्या त्यस्तो खालके बडा कस्तो हो कस्तो म आफै पनि बसेर सम्झिन्छ छक्कै पो लाग्छ हौ अरू लाउरेहरूले त 4-5 हजार 8-10 हजार ल्याउँथ्यो तर मेरो त 57 रुपियाँ कहिले कहिले 80 रुपियाँ जस्तो घरमा देखायो देखाउँथ्यो अहिले अहिले श्रमै लाग्दो नि त्यो पनि एउटा अचम्भको र त्यस्तो त्यस्तै मेरो जीवन पनि अब त्यहाँ पनि भएन गाउँघरमा पनि अब बाबुआमाले अब केही पनि काम लागेन यसलाई बिहा गरिदिनुपर्छ होला हौ भनेर अन्त मेरो अहिलेको चाहिँ सानी आमा हुन् मेरो आमा त पहिला नै के अरे खसेको थियो बाबुआमाले बिहा गरिदिनु भनेर जोरले गर्यो तर त्यो बिहा पनि असफल भयो
कसरी असफल भयो भनेर भन्दा त्यसको लम्बा चौडा कहानी छ अब त्यो हाँसउठ्दो पनि कहानी पनि छ एक प्रकारले लम्बा चौडा पनि छ तर त्यसमा नि असफल भयो त्यस्तो हुँदा हुँदै मेरो जीवन चाहिँ बडा धराममा पर्यो अनि त्यसो हुँदा हुँदै म घरि माउलीतिर बास बसिन्थे कहिले कतातिर कहिले कहिले कतातिर बास बसिन्थे त्यसो हुँदा हुँदै अनि एकपल्ट म गुरु आश्रममा चाहिँ एकैचोटि कसरी चाहिँ त्यहाँ प्रवेश भएँ भनेर भन्दाखेरि मलाई एउटा बाध्यता भयो म मेरो माउली घरमै बस्थेँ मेरो माउली घर बस्दाखेरिमा कहिले कहिले बजार निस्किन्थेँ बजार निस्किँदाखेरिमा यसो के अरे त्यो कामीहरूले कोदो यसो के अरे यो खुकुरीहरू गर्दाहरू यो के अरे भनौँ न चपराहरू यस्तो बनाएर ल्याउँथे त्यो कामीहरूले त्यता बजारमा ल्याउँथ्यो त्यति बेला रवि बजार भनेको निकै ठुलो हो त्यताको तपाईँको यासोकदेखि लिएर माथि झन्डै झन्डै के अरे त्यो के अरे शारदा पौवादेखि लिएर तपाईँको यता जितपुर वरिपरि देखि लिएर यता अहिलेको यो जुन लारम्बा क्षेत्र जुन छ यो मानपुर साइडको पनि बजार ठुलो बजार भनेको एउटा निकै ठुलो लाग्थ्यो मेला ठुलो लाग्थ्यो है अनि त्यसो हुँदाखेरिमा त्यो बजारमा एकपल्ट गएँ अनि एकपल्ट त्यो एउटा चुफी थियो चुफी यो चारखोलकै कामीहरूले कमाएर लिएको रहेछ त्यो निकै मलाई मन पर्यो है तर बेच्नेमा चाहिँ त्यो एउटा कमिनी रहेछ त्यो कमिनी चाहिँ अलिक मुखालु क्या एकदम छुरा मुखालु अनि मैले पहिले त्यो कमिनीलाई मैले 5 रुपियाँ जस्तो महिना दिइराखेँ ल भरे म 10 रुपियाँ चाहिँ दिन्छु ल्याइदिन्छु है अहिले 5 रुपियाँ महिना दिइराखेँ भनेर मेरो पहिले 5 रुपियाँ पैसा दिइराखेँ त्यो हुन्छ नि भन्यो अनि एकजना मेरो दाई पर्ने थियो हिन्दू बोले भन्ने दाई थियो दाई 10 रुपियाँ देऊ मेरो 10 रुपियाँ पैसा देऊ न मैले एउटा चुप्पी किनेको 10 रुपियाँ पुगेन हौ भनेर लु त जाउँ त भनेर भन्यो उसँग त्यही दाईसँग गयौँ माथि एउटा अनि त्यो दाईले पो त्यो हिन्दू बोले उसको नाम चाहिँ हिन्दू बोले हो अनि उसले होइन यो कति अरे यो बहिनी यो चुप्पीको दाम भनेर भन्दाखेरि म 15 रुपियाँ भनेर भन्यो अलिक त घटाइदिनु नि त हो नानी भनेर त्यो दाईले पनि भन्यो भनिसकेर पनि उसले पनि म अलिक त घटाइदेऊ न मैले पनि भनेको त्यो कम्युनीले त मलाई सीमा स्वर गरा बज्या के को दलाली गर्छ भनेर एकैचोटि मुख छाडिहाल्यो अनि म त यसो विचार गरेँ अनि एकछिनमा पो होइन यो यसले त म राईलाई पो यस्तो यस्तो किसिमको भने म राईलाई पो यस्तो खालको हो भने ए भनेर निकै झोक्छ रे ए के भनिस रे भनेर भनेको त साले चोरको धाक के गर्छस् भनेर एकैचोटि के अरे निम खोज्छ त्यसो गर्दा मैले बक्सिङले दिउँ कि भनेको त बारा मर्छन् कि जस्तो पनि लाग्यो मेरो आफूले एक फ्रेङ्क दिएको त लर्खरिया भुइँमा लड्यो अनि लर्खरिया पछि उसले पनि मलाई हिर्काउनु खोजेको होला डन्ठाले मलाई चाहिँ राम्रो चिन्न सकेन रहेछ उसकै माइतीहरूलाई पनि डन्ठ यताउति पुर्नु खोज्दैछु त्यसो हुँदा हुँदै त्यसो भएपछि अब पुलिस थाना छेउमा त्यो घटना त्यस्तो हो त्यस्तो भएपछि म पनि त्यता त्यो वरिपरि के अरे ढुक्कैले घुम्दै थिएँ तर त्यहाँ एकजना हाम्रो मधेसी सर थियो एसएल सर भन्ने थियो तिनी चाहिँ हाम्रो भान्जी लगेकोले त्यो ज्वाइँ आजभोलि चाहिँ ज्वाइँ परेको छ तर उहाँसँग पनि छुटिसकेको छ त्यो भान्जी अनि त्यो एसएल सर होइन हौ दाजु तपाईँ भाग्नुपर्छ अब हौ बित्थामा यो बजार पुलिसहरूको के ऊ गर्ने भनेर भनेर चाहिँ मेरा पालि म त्यहाँ बजारबाट भागे भागेपछि मेरो घरमा आए अनि ये हाम्रो सुमन सरको बाबु 24 भन्थे उहाँलाई त माथाहरू सुमन सरको बाबु चाहिँ 24 भन्थ्यो उहाँलाई नि अनि त्यही तल त्यो हिको नाममा मेरो माउली गाउँमा त्यहाँनिर अब म त त्यतै बस्दै थिएँ त्यसो माउली गाउँमा तल चिया खानु झरे त हाम्रो सुमन सरको बाबु 24 हाका काका आज चाहिँ घुचौली दियो भनेर उसैले नै चियो के चिया पनि किनिदियो हाम्रो सुमन सरकै बाबुले अनि सिने खुसी भएर के अरे उहाँले के अरे चिया सिया किनिदिनु भयो अनि त्यसको बाद चाहिँ भोलि चाहिँ म चाहिँ त्यसको भोलि चाहिँ
अब म यो गाउँघरमा अटिन अब म जानु पर्यो आसाम कता त भासिनु भन्ने मेरो विचार आयो मेरो घर व्यवहार पनि कतै के भएन के नहुँदा खेरि एक प्रकारले मलाई पनि विरक्तले काही पनि भएन भने अब म आसामतिर जानु पर्यो भनेर भनेर मैले सोचेर तर एकपल्ट चाहिँ गुरुलाई दर्शन गरेर जानु पर्यो हो भन्ने कुरा आयो है सर अनि गैरी घरमा त्यति बेला त अब गुरुहरू गैरी घरमा हुनुहुन्थ्यो गैरी गाउँमा अनि तल झरे तल झरी गुरुलाई त्यो घटनाको विवरण सबै सुनाए सुनाएपछि गुरुले होइन दिल्ली यतै बसौँ अब तिमी उता नजाऊ यतै बसौँ भनेर भन्नुभयो अनि मलाई पनि अब गुरु आश्रममा बस्नु पनि अलिक गाह्रो गाह्रो लागेर बडा मुस्किलले हुन्छ नि गुरु भनेर मैले भने अनि बस्दा बस्दै त्यतिकै भएर त्यो केस पनि त्यतिकै डिसमिस भयो भइदियो अनि डिसमिस भइदियो र त्यसमा चाहिँ मेरो सानीमा कान्छी सानीमाले अलिक एक दुई पैसा चाहिँ दियो होला जस्तो लाग्यो मलाई दियो नै होला र मिलायो मेरो आमाको बहिनी कान्छी बहिनी हो उहाँले नै गरायो अनि त्यतिकै त्यतिकै हुँदै जाँदाखेरिमा अब गुरुसँग 2031 सालदेखि बसेँ बसेपछि अब एक प्रकारले बसेको बसे भइयो भनौँ न सर यहाँका अहिलेसम्म चाहिँ अब के अरे एक प्रकारले अब 20-22 वर्षसम्म चाहिँ गुरु आश्रममा नै बसिएछ होइन र अहिले चाहिँ अब त्यस्तै के कामहरू गर्दै हालेछौँ यहाँसम्म आइपुग्यो हजुरलाई अब रोकेँ एउटा चुप्पीले गर्दाखेरि होइन चुप्पीले गर्दाखेरि किनकि मान्छेलाई फ्याङ्गै हान्नु परेर पुग्यो यस्तै हुन्छ गुरु आश्रममा गुरुकोमा पुग्ने विभिन्न कारणले पुग्छ क्या गुरुको प्रवक्ता यस्तो व्यक्ति कसरी पुगेको रहेछ भन्ने हुन त अनौपचारिक रूपमा निकैजनालाई थाहा होला तर आज चाहिँ औपचारिक रूपमा हजुरले नै आफै होइन बोल्नुभयो भने मजा हुन्छ भने मैले खोट्याएँ कसो बक्सिङ देब्रे बक्सिङ चाहिँ हान्नु भएन देब्रे बक्सिङ हानेको भए त तपाईँ सदर खोरतिर जानुपर्ने हुन्थ्यो होला होइन तपाईँको देब्रे बक्सिङ त साह्रै कडा गुरुले अहिले पनि भन्नुहुन्छ नि दिल्लीको देब्रे बक्सिङ त साह्रै कडा छ भन्नुहुन्छ कि होइन मेरो होइन म बक्सरमा चाहिँ राम्रो नै गरेको भए त नेसनल बक्सर पनि खेल्ने तर कुनै उसमा पनि नाना फुटबलमा सक्सेस भयो कतै पनि सक्सेस भइएन कि त्यो त्यतिकै न बक्सिङमा नै मैले गरेको भए त म त सुब्दार मेजर पो भएर आउने पो थिएँ तर राम्रो काम गरेको भए त होइन नि त्यो पनि सक्यो त्यो हजुरको त्यो हेर्ने दृष्टिकोण हो तर अहिले विश्वभरका किराँत धर्मावलम्बी हेर्ने दृष्टिकोण धेरै फरक छ नि कहाँ त्यो कहाँ अहिले अब तपाईँ कहाँ प्रवक्ता अब तपाईँको पदमा कोही पुग्न सक्छ अहिले अब यता यसो भन्छ नि त सर नेपालमा एउटा आएको छ नि एउटा सुधारिएको चुला अब सुधारिएको चुला चाहिँ अब गुरुकोमा आएर मात्रै म एउटा सुधारिएको चुला जस्तो भने सुधारिएको नभए म जस्तो हरामी के अरे मूर्ख हो नि त तर जता त्यही भन्दा पनि के अरू जस्तो त्यसै गर्ने त हुने तर मलाई चाहिँ अलिक अन्य चाहिँ सहनु नसक्ने खालको त्यस्तो खालके उ थिएँ म चाहिँ नि भनौँ न त्यस्तै भएर गुरुकोमा आएर अब हुन त एउटा कुरा नमिन सर मलाई के भने महागुरुले चाहिँ मेरो आमालाई के भनेको थियो भने हेर छोरी यो तिम्रो छोरा जे जस्तो भए पनि पछि मेरो परिवारलाई सघाउँछ है भनेर चाहिँ भनेर महागुरुले नै मलाई सुनको त्यति बेला त एउटा सुनको पहिला त के अरे त्यो एउटा सुनको 100 रुपियाँको के अरे डलर थियो अरे नेपालमा पनि त्यही डलर पैसाले मलाई महागुरुले के अरे भात खुलाएको अरे भनेर मलाई भनिबस्थेर मेरो मामाहरूले नि अनि त्यही कारणले होला गुरुकोमा यति आएर एउटा सेवा त के अरे गुरुको अनुग्रह चाहिँ परियो भनेर भनौँ न यसो विचार गर्छु अब म जस्तो मूर्ख मान्छे एक प्रकारले मलाई चाहिँ एउटा कथा भन्नु मन लाग्यो नमिन सर एकजना ऋषि तपस्या गर्दै त्यो भगवान् कृष्णको ध्यान यसो दर्शन गर्दछ यसको हिरा मत्तीहरू यसको सुनको मुरलीहरू यसो बिहान के अरे देख्दो रहेछ तर माग्नु र उ गर्न चाहिँ नसक्दो रहेछ त्यहीमा चाहिँ दर्शन गर्दो रहेछ त्यस्तो जस्तो अनि त्यस्तो हुँदा हुँदै एक दिन एकजना स्वर चाहिँ आएछन् त्यही ऋषिको छेउमा आएछन्
lu her yang ini adalah Bhagawan Krishna bihan ini kira itu curo, lu curo no sukses mana bihan ini otak Bhagawan Krishna cahinya angsa, jadi kalau usko nangai sir ke sun ko kira kira murali huru bazar angsa kira usko mati usko kira huru gahanar laga angsa tiu cuci curo bener bandiya cah, oh bener bandiya, usko paling duk kira tangai kira ni stand ti umah mati pare cah iya tu kira त्यो कृष्णमा मात्र त्यो सुनचाली कति लाउँछर लुटुङला भन्ने मात्र ध्यान भएछ साच्चै नै भ्यान त आइगछ यसरी झम्टेछ झम्टिँदा खेरि पो एतालाई यही चाहिएको भनेर भन्दा हजुर भनेर त कृष्ण भगवानले सबै दियो अरे के त्यो उलाई नै त्यसरी दर्शन जस्तो भने चाहिँ म पनि अब एक प्रकार त्यस्तो टाइममा अब गुरुको सेवा गर्ने चाहिँ एउटा शून्य अवस्थामा त्यसरी सेवा गर्ने चाहिँ मौका चाहिँ त्यसरी नै पाइएछ एउटा गुरुको अनुग्रह चाहिँ पाइएछ भनेर भनौं नि एक प्रकारले भन्नु अब नमिन सर अब तपाईं गुरु आश्रममा आउनु भएको अब गुरुको सचिव बस्नु भएको तपाईलाई त धेरै ज्ञात त थाहा छ तपाईको अब म किरण धर्म अब तीनटा एउटा प्रतिष्ठानहरु छन् अहिले कतिले अब गुरु आश्रम प्रतिष्ठान भई गुरुकुल गुरु प्रतिष्ठान एउटा किरण धर्म साहित्य उत्थान संघ एउटा मांगेना समिति संघहरु त्यो पनि एउटा संघै जस्तो छ मेरो तर मैले तीनै वटा संघमा काम गरेछ जस्तो केरेकिरा धर्म साहित्य उत्थानमा काम गरेछु मांगेना समितिमा मैले काम गरेछु म केरे गुरु आश्रमको केरे उमा केरे प्रतिष्ठानमा काम गरेछु तर अहिलेसम्म मैले तीनै वटा संस्थामा काम गरेको चाहिँ अरु अध्यक्षले काम गरेको चाहिँ त्यो चाहिँ मौका चाहिँ पाएको छैन है जस्तो हाम्रो मंगेना अध्यक्ष जी भनेको क्रियात करे यता करे मंगेना समिति गरेका छन् हाम्रो शर्मा जी अध्यक्ष हुनुभयो उहाँले त्यही संघमा मात्र काम गर्नु भएको छैन उहाँले तर मैले तीनै वटा प्रतिष्ठान जस्तो गुरुकुल प्रतिष्ठानमा देखि लिएर मंगेना समिति किरा धर्म सहित उत्थान संघमा मात्र तीनै करे काम गरेको छु मैले त्यो चाहिँ नि अनि यसो विचार गरे अब त्यही दुःख गरेको कारणले होला गुरुले मलाई अहिलेसम्म एउटा गुरुको प्रवक्तामा चाहिँ यसरी उहाँले गुरु अनुग्रह चाहिँ भइराखेको छ भन्ने चाहिँ मलाई लागेको छ सर अब हजुरले यो कुरा गरिरहनु हुँदाखेरि म तपाईँले अलिक धेरै नै निकै अगाडि बढिहाल्नु भयो म अलिक पछाडि नै छु म अलिक पछाडि नै बस्दैछु भन्ने भने एक किसिमले अब झगडा गरेर विरक्तिएर अब हिँडेको मान्छे अब गाउँ फर्क्यो भने त कता फेरि पुलिसले थुन्छ त्यसै पनि अब कर्तव्यनिष्ठ छोरा जिम्मेवारी एउटा भनौँ निभाउने छोराको रूपमा हुन सकिएन भन्ने कुरो पनि छँदै थियो फेरि बसौँ भने बिहे गराइदिन्छन् भन्ने टेन्सन पनि छँदै थियो होइन उता उतापट्टि विवाह गरौँ भने पनि त्यता पनि नमिलिराखेको जताततै आफूले भने जस्तो विवाह गर्नु नपाइराखेको त्यो सबै टेन्सन झमेलाहरू भएको एक झापट पनि हानिहालेको अनि तपाईँ लाग्नु भएको खास त विरक्तिर तपाईँ एकदमै विरक्तिर हिँड्नु भएको नि खास त जानु चाहिँ कहाँ आँट्नु भएको थियो तपाईँ म जाने विशेष गरी यसो विचार गरेको म यो के अरे नागाल्यान्डतिरै जाने इच्छा चाहिँ गरेको थिएँ नागाल्यान्डतिरै जाने अब जस मुगल्यान्ड जाने विचार गर्नुभएको थियो मुगल्यान्ड जाने मुगल्यान्ड भन्थ्यो नि होइन मुगल्यान्ड भन्थे पहिले मुगल्यान्ड भन्थ्यो तपाईँ मुगल्यान्ड पस्नु विचार गर्नुभएको गुरुले कहीँ पनि केही फिटिङै भइएन राधारमा अवस्थामा केही पनि फिटिङ भएन अनि फिटिङ नभएपछि अब लाग्नु पर्यो भनेर चाहिँ मैले त्यही भएर तर एकपल्ट गुरुलाई चाहिँ दर्शन गरेर जानु पर्यो भन्ने मैले चाहिँ त्यही एकैछिनै हजुरलाई साह्रै रमाइलो शब्द बोल्नुभयो त कहीँ पनि फिटिङ भइएन कहीँ पनि फिटिङ भइएन तर तपाईँ त अहिले यसो सम्झिँदाखेरि त फिटिङ त हुनु रहेछ तपाईँ त एउटा कर्नरको ढुङ्गा जस्तै हुनुहुँदो रहेछ कर्नरको ढुङ्गा थाहा छ हजुरलाई कर्नरको ढुङ्गा चाहिँ त्यो निकाल्यो भने कहीँ पनि हुँदैन क्या त्यो अति महत्त्वपूर्ण हुन्छ कर्नरको ढुङ्गा तपाईँ त अहिले कर्नरको ढुङ्गा जस्तै भइसक्नु भयो नि त्यतिखेरको सवालमा तपाईँले चाहिँ कहीँ फिटिङ नभएको एउटा ढुङ्गा जस्तो एउटा इँटा जस्तो सम्झिनु भयो तर तपाईँ अहिले आएर कर्नरको ढुङ्गा जस्तै हुनुभयो जस डिलीराम चामलिङज्यू म धेरै यो टाइममा त्यति लिँदिनँ जस तपाईँ मुगल्यान्ड हिँड्दै गर्नुभएको तर कहाँ कहाँबाट दिमागमा तपाईँलाई एकचोटि चाहिँ गैरीधाम अब यहाँलाई जानकारी गराउँ उहाँले गैरीधाम भनिराख्नु भएको चाहिँ चुक्चिनाम्बा र आत्मानन्द गुरुज्यूको जन्मस्थानको जुन गाउँ हो चुक्चिनाम्बा एउटा माङ्गिम भन्छ त्यो गाउँमा गैरीधाम भनिन्छ त्यो गैरीधाममा गैरी गाउँमा उहाँ जानु भएछ
त्यो चाहिँ का उहिले अघि हजुरले भन्नुभयो जस्तो फाल्नुन्दकै मागहरू फाल्नुन्दकै कारणले पनि हुन सक्छ हैन तपाईको आमालाई भनिरहेको कारणले पनि अब तपाईलाई मनमा नि किन किन यसो हैन एकचोटि भेटेर त जान्छु केही कुरा गर्छु भन्दाखेरि चाहिँ गुरुले रोक्नु भएछ त्यो गुरुले अझै पनि त्यो कुराहरु त उठाउनु हुन्छ का दिदी त विरक्ति र के रे पछि गएको जंगल पछि गएको नि मैले पो रोकेको त भन्नु पनि गुरुले हैन गुरुले पठाउनु भयो अनि मैले पनि त्यसमा खपी दिए त हजुर दिए मात्रै ल अब त्यति भएपछि त बिस्तारै तपाईलाई नै थाहा भएन त्यस्तो एउटा हैन एकदमै कस्तो नै घमण्डी केटो तपाई एउटा युवा हुनुहुन्थ्यो नि घमण्डी हजुर हजुर केही कुरा गरे कि हिर्कम हिर्कम लागिहाल्ने मुखले के धेरै बोल्नु हो त्यो भन्दा अगाडि त हातले दिउँ न भन्ने खालको मुखलाई के धेरै दुःख दिनु भन्ने एउटा त्यो स्वभावको मात्रलाई बिस्तारै गुरुले यस्तो तरिकाले बनाउँदै लानुभयो बनाउँदै लानुभयो र तपाईँ त गुरुको कार्यकालपछि किराँत धर्म साहित्य संघको अध्यक्ष पो हुनुभयो त हजुर अब हजुरको अध्यक्षताको कार्यकालको यसो एकचोटि सम्झाइदिनुहोस् न त हामीलाई पनि सबैले सुनौ तपाईँको अध्यक्षतामा सर म एक प्रकारले 51 सालमा म के अरे किराँत धर्म साहित्य उत्थान संघको गुरुकै के अरे अर्थात् एउटा गुरुकै के अरे एउटा आशीर्वाद उहाँको एउटा के अरे सदिच्छाले नै के अरे दिल्लीलाई चाहिँ किराँत धर्म साहित्य उत्थान संघको अध्यक्ष चाहिँ बनाउनु पर्छ भनेपछि एउटा हुन त इलेक्सन त एउटा सामान्य प्रक्रिया मात्रै गर्यो तर खास इन्टरनलीको एउटा पावर चाहिँ गुरुको एउटा ऊ चाहिँ के अरे मलाई नै बनाउने गराउनु हो र 51 सालमा आयौँ त्यो 51 सालमा आउँदाखेरि यहाँ हाम्रो डक्टर साहब कमला डक्टर साहब पनि हुनुहुन्छ हाम्रो त्यति बेला केन्द्रीय सदस्यज्यू उहाँ नै एउटा प्रमाण पनि हुनुहुन्छ उहाँ पनि 51 सालमा हामी म के अरे किराँत धर्म साहित्य उत्थान संघको अध्यक्ष भएपछि चाहिँ हामीले दमकमै गऱ्यौँ दमकमा त्यति बेला हामीलाई लगभग चानचान चुनचुन भनेको 1 लाख जस्तो ऋण चाहिँ परेको रहेछ भनौँ न सर त्यति ऋण परेको त्यो ऋणले गर्दाखेरि हामीले संस्थालाई अगाडि बढाउनु पनि सकेको थियौँ अब एकपट्टि कमिटी पनि कस्तो ओखरपाङ्रे भइ भएको थियो भने कमिटीले हाम्रो किराँत धर्म साहित्य उत्थान संघको कमिटीले एउटा नयाँ विचार नयाँ दर्शनहरू नयाँ कार्यक्रमहरू दिनुपर्ने तर साथीहरूको त्यतापट्टि नगएर संस्थालाई कसरी ऋणमुक्त बनाउनु पर्ने संस्थालाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरामा चाहिँ साथीहरूको के हो उनीहरूको अवधारणा सायद मलाई लाग्छ कि म हामीलाई लागेको किन म पनि गुरुकुलमा बसेको मान्छे हुँ केही कुराहरू विचार दर्शनहरू त अब हामीलाई पनि गुरुले शिक्षा दिएको कारणले गर्दाखेरिमा संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा त हामीलाई त केही धेर थोर त थाहा पनि थियो केही गर्न खोज्यौँ पनि हामीले नसोचेको कामहरू पनि गर्न त खोजेको हौँ तर एक प्रकारले साथीहरूले त्यो कुरामा चाहिँ के सोचिदियो भन्दाखेरिमा अब दिल्ली चामलिङलाई चाहिँ कसरी हटाएर आफू अध्यक्ष भन्ने हुने भन्नेमा साथीहरू लागि परे थिए त्यसो गरेर पछि त अब के अरे गाडी त चलेन धेरै कुरामा अब त्यसो गरेर धेरै कुरामा अप्ठ्यारो स्थितिमा हाम्रो सङ्घहरू पऱ्यो अब पहिलाको पुरानो रिङहरूको कुराहरू आएको थियो हाम्रो सङ्घको के अरे फर्निचरहरू कतिपल्ट त के अरे हाम्रो सुमन फर्निचरले के अरे उसको ठेला गाडीहरू लाभ लान्छौँ भनेर त्यो सङ्घको हाम्रो दराजहरू भयो हाम्रो खुसीहरू लानेमा उसले तम्सिएर आयो त्यही पनि सम्झाइ बुझाइ गरेर पनि उहाँहरूलाई पनि आस्ते आस्ते उहाँको ऋण चाहिँ तिरिदिउँ तर हाम्रो यो मलाई यो एउटा मैले पनि अनुभव गरेको चिन्ता हामी म हाम्रो अध्यक्षज्यूहरूलाई हाम्रो सङ्घको अध्यक्षलाई हामी के अहिले प्रश्न पनि मैले गरेको खोज्यौँ के भनेको कि हाम्रो संस्थालाई विधिको विधानबाट लानुपर्ने हो कि या व्यक्ति प्रधानबाट लानुपर्ने हो कि हाम्रो संस्थालाई विधि प्रधानबाट लानुपर्ने यो चाहिँ क्लियर गर्नुपर्छ है गुरु हुँदाले हाम्रो संस्थाहरू हाम्रो लथालिङ्गे छ गुरु हुँदा नै एउटा निश्चित गर्नुपर्छ
विधि बाट लानु पर्ने कि हाम्रो संस्था र कि व्यक्ति प्रधान बाट लानु पर्ने कि विधि प्रधान बाट लानु पर्ने हो भन्ने कुरा मैले चाहिँ हाम्रो अध्यक्ष ज्यालाई नि सोधिराखेको छु अथवा यो चाहिँ हामीले गुरु हुँदा नै चाहिँ हामीले क्लियरली गर्न पर्छ यो अन्ठे सन्ठेकै भरमा चाहिँ यसरी चाहिँ अब गुरुकै आड अडेसम्मा गएर चाहिँ हामी संस्थाहरू चाहिँ गराउनु हुँदैन एउटा भोलि त विधिले नेतृत्व गर्ने हो विधानले नेतृत्व गर्ने हो भनिराखेको छु मैले नि अनि त्यसले गर्दाखेरि त्यसो भन्दा चाहिँ नवीन सर मेरो चाहिँ म चाहिँ अलिकति कस्तो खालको भन्दाखेरि म अलिकति प्रजातान्त्रिक ढङ्गको अलिक फ्रिली ढङ्गको पनि मान्छे हुँ काम त गर्नुपर्छ र मान्छे अलिक स्वतन्त्र पनि होस् भन्ने खालको मान्छे गर्ने अलिकति विधिको प्रक्रिया पनि जाउँ भन्ने मान्छे हुँ तर साथीहरूको विचारमा त्यो चाहिँ पटक्कै मेल खाएन नमेल खाँदाखेरि म कैयौँ कुराहरू हाम्रो संस्थाहरूले हामीलाई त हजुरलाई मैले राम चामलिङज्यू हजुरलाई म अलिकति रोकेँ ल हजुरलाई गुरुले अध्यक्ष नै त्यतिखेर चाहिँ किन दिनुभएको रहेछ यसो तपाईँलाई याद छ बुझिएन ए त्यतिखेर किनभने किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र माङ्गेनाको अध्यक्ष त गुरुद्वारै मनोनित हुन्छन् होइन नियुक्ति हुन्छन् मनोनित हुन्छन् र हजुरलाई नै त्यो पहिलो अध्यक्ष गुरु पछिको पहिलो अध्यक्ष तपाईँलाई नै दिनुमा चाहिँ के थियो त्यस्तो केही कारण छ त्यस्तो खुलाउन मिल्ने छ कि छैन भन्नु खोजेको म तपाईँलाई केही भन्नुभएको थियो गुरुले यो त यो चाहिँ यो जस्तो म चाहिँ के अरे गुरुले उ गरे पनि म चाहिँ इलेक्सनबाट आएको हुँ होइन इलेक्सनबाट आएको हुँ तर पछि एउटा हाम्रो विधानमा चाहिँ हाम्रो के अरे गुरुलाई चाहिँ हाम्रो कार्यकालमा चाहिँ हामीले के अरे गुरुलाई चाहिँ संरक्षण के अरे उहाँ चाहिँ संरक्षणमा राख्यौँ हाम्रो के अरे एकैछिनज्यू हजुरलाई मैले अब अलिकति रोकेँ किनभने समय के भयो भने खतरा कुद्रु गर्दा गर्दै निकै गइसकेछ कि अनि म अलिक सर्टकट सर्टकटमा गएँ तपाईँहरूको कार्यकालमा तपाईँले भन्नुभयो अब विशेष गरी दक्षिण कोरियाको कुरालाई लिएर निकै विवाद जन्मियो होइन सम्भवतः किराँत धर्मको इतिहासमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घले बिहोरेको एउटा नराम्रो दुर्घटना त्यो पनि थियो तपाईँले जुन भन्नुभयो त्यसलाई अब धेरै सायद कोट्याउनु त्यति राम्रो पनि हुँदैन होइन तथापि दक्षिण कोरियाको काण्ड दक्षिण कोरियाको एउटा काण्डले भन्यो भने धेरैले बुझिहाल्छन् होला तर मैले भन्नु खोजेको चाहिँ नराम्रा कुराहरू भनौँ नराम्रा कुराहरू मात्र किन सम्झिने राम्रा कुराहरू पनि सम्झौँ न तपाईँहरूकै कार्यकालमा सम्भवतः महागुरु फालुन्द लिङ्देनज्यूलाई राष्ट्रिय विभूति बनाउने क्रियाकलाप पनि सुरु भएको हो कि जस्तो लाग्छ मलाई कि कसो हो यसो हजुरले भन्नुहुन्छ महागुरुको के पो भन्नु सर महागुरु फालुन्द लिङ्देनलाई राष्ट्रिय विभूति बनाउनु पर्छ भन्ने के अरे एउटा कन्सेप्ट त तपाईँहरूले त्यतिखेर ल्याउनु के अरे महागुरुको चाहिँ त हामीले त महागुरुलाई हामीले 53 सालमा हाम्रो डक्टर साहब हुनुहुन्छ र त्यति बेला हामी डेलिगेसनै गएको हौँ महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति गराउनु पर्छ हाम्रो किराँतहरू पाठ्य पुस्तकको लागि गएको छौँ अनि एउटा हाम्रो के अरे सङ्घलाई छुट्टै जग्गा के अरे एउटा जग्गाको लागि पनि हामीले के अरे त्यहाँनिर के अरे उ गरेका थियौँ बिन्ती पत्र जाहेर गर्छौँ हाम्रो डक्टर साहब नै जानुभएको थियो त्यति बेला डेलिगेसनमा हामी 4-5 जना गएको थियौँ त्यति बेला हामीले महागुरुको राष्ट्रिय विभूति चाहिँ राष्ट्रिय विभूति बनाओस् भन्ने कुरा हाम्रो के अरे हामीले बिन्ती पत्र जाहेर गर्छौँ प्रधानमन्त्रीकोमा हामीले त्यति बेला महागुरुको एक दिन चाहिँ के अरे छुट्टी महागुरुको जन्मदिनमा एउटा एक दिन चाहिँ छुट्टी पाओस् भनेर त्यो पनि हामीले जाहेर गरेका छौँ पाठ्य पुस्तक पाठ्यक्रम पनि जाहेर गरेका छौँ हामीले तर के हुँदो रहेछ भन्दाखेरिमा त्यो त हुँदा हुँदै हाम्रो के अरे सङ्घमा विवाद भएपछि पछि अब हामीले डेलिगेसन भनेको हाम्रो अहिले हाम्रो पूर्व सभामुख हाम्रो के अरे सम्माननीय के अरे सुभाष चन्द्र नेमाङज्यूले नै हामीलाई चाहिँ के अरे प्रधानमन्त्री लोकेन्द्र चन्दको प्रधानमन्त्री कालमा त्यहाँ हामीले डेलिगेसन लागेको थियो त्यति बेला हाम्रो बिन्ती पत्रहरू त्यहाँनिर जाहेर गरेका छौँ त्यो 2053 सालको कुरा रहेछ हामीले के अरे महागुरुलाई राष्ट्रिय विभूति बनाउनु भन्ने कुराहरू पाठ्य पुस्तकहरूको लागि महागुरुको जन्मदिनको लागि एक दिन छुट्टी होस् भन्ने कुरा हाम्रो बिन्ती पत्र त्यति पनि हामी जाहेर गरेका छौँ त्यहाँ चाहिँ नवीन सर हामीले पनि त्यो कतिपय के अरे डकुमेन्टहरू हामीले के अरे हाम्रो महासचिव
एमबी माखिमले त्यति बेला त्यो पाठ्यपुस्तकहरुको केहरुको सानो ठिमीमै लगेको पेश गरेको कुराहरु पनि त्यो पनि छ त्यो पनि हामीले प्रयास नगरेको त होइन जो गर्नु चाहिँ जोडले गरेका थियौ अब आर्थिक नीति कार्यक्रम कसरी गरे बनाउने भन्ने कुराहरु मान्छु तर त्यहाँ नेर अब यस्तो छ सर काम गर्दै जाँदाखेरिमा अब गरेको काममा गर्दाखेरिमा नेगेटिभ र पोजिटिभ त हुँदै हुँदै रहेछ तर ती दुईटाकै व्याख्या चाहिँ त हुँदैन हुँदै रहेछ तर एउटा मैले चाहिँ सोचेको यसो मैले चाहिँ मेरो अहिलेसम्मको अध्ययनमा चाहिँ हामीले चाहिँ अलिक संस्थाहरू राजनीतिक उहरू चाहिँ अलिकति प्रजातान्त्रिक ढङ्गले र डेमोक्रेटिक ढङ्गले नै लाँदा नै अलिकति विकास हुँदो रहेछ कि के हो भन्ने चाहिँ मैले चाहिँ त्यही सोच्छु है मैले नि मेरो ढङ्गले चाहिँ अहिले के अरे संसारमा धेरै के अरे एक्साइटेड के अरे व्यक्ति राजनीतिकहरू व्यक्ति संस्थाहरू धेरै ध्वस्त भएको छन् र मैले चाहिँ के अरे अलिक प्रजातान्त्रिक ढङ्गले लानु नै राम्रो हो कि भन्ने चाहिँ मैले सोच्छु अहिले पनि अन्त हाम्रो संस्थामा मैले काम गरेको कारणले गर्दा संस्थाको चिन्ता अझै पनि लाग्छ त्यसो त हाम्रो हजुरलाई मैले फेरि रोकेँ म अहिलेकै प्रसङ्गमा जान्छु हजुरहरूको कार्यकालमा राम्रो कामहरू भएको छन् होइन राम्रो कामको सुरुवात भएको छ त्यसले गर्दाखेरि कति कुराहरू नराम्रा कुराहरूलाई चाहिँ छोड्दै जानुपर्छ राम्रा कुराहरूको गुणगान गाउँदै जानुपर्छ नराम्रा कुराहरूलाई पछि चाहिँ सुधार्दै जानुपर्छ होइन पाठ सिक्दै जानुपर्छ त्यसबाट हो त्यसबाट धेरै पाठ सिकिएको छ तपाईँहरूको कार्यकालबाट किनभने पछिल्लो समयमा त सम्भवतः सायद कतै कतै मेरो पनि उपस्थिति भयो होला होइन अनि तर हरेक चिजको एउटा होइन एकैछिन है हजुरलाई म त्यहाँ आउँछु हजुर दिल्ली दाई एकैछिन है म हजुरलाई एकैछिन रोकेँ ल तर हरेक चिजको एउटा निश्चित समय हुन्छ एउटा निश्चित समय हुन्छ उहाँहरूले सुरुवात गर्नुभयो कि महागुरु फाल्गुन लिङ्गदेनज्यूलाई राष्ट्रिय विभूति बनाउने भनेर त्यो चाहिँ पछि गएर भयो किनभने हरेक चिजको एउटा समय लाग्छ नि त स्टेप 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 हुन्छ बल्ल 2066 सालमा आएर मङ्सिर 18 गते होइन ए मङ्सिर 15 गते त्यो चाहिँ मङ्सिर 16 गते सार्वजनिक भयो र महागुरुलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो त्यस्तै गरी तपाईँहरूले नै सुरुवात गर्नुको उहाँको जन्मदिनमा बिदा दिनुपर्छ भन्ने कुराहरू त्यो पनि त एकैचोटि त कहाँ हुन्छ त हरेक कुरा तपाईँले बिरुवा लाउने यतिकै त फल्दैन नि त होइन तपाईँले बिरुवा लाउनु भयो एउटा बीज त राख्नुभयो त्यो नै ठुलो कुरो हो नि त बीज लाउनु पो ठुलो कुरो हो त त्यसपछि बढ्दै जाने त मलजल लाउने अनि चाहिँ मलजल लाउनुपर्छ हावा पानी मिलाउनु पर्छ त्यसो बढ्दै बढ्दै गएर पछि गएर दियोस् मलाई लाग्छ 72-73 सालतिर कि क्या म ठ्याक्कै अहिले भन्न सकिनँ पछि एउटा केपी ओली केपी शर्मा ओलीले चाहिँ घोषणा गर्नुभयो कि रविको कार्यक्रममा उहाँले घोषणा गर्नुभयो महागुरु फाल्गुनको नाम नाममा चाहिँ एक दिन सार्वजनिक बिदा दिने यद्यपि अहिले त्यो अलिकति खुम्चिएको छ तथापि त्यो घोषणा भयो त्यस्तो यो त राम्रो कुरा हो नि त तपाईँहरूले अनि फेरि आफ्नै जग्गा हुनुपर्छ आफ्नै भवन हुनुपर्छ भन्ने सुरुवात गर्नुभयो अहिले किराँत धर्म तथा साहित्य जान्छ आफ्नै भवन छ दमकमा अब त्यो चाँडै नै उद्घाटनको तयारीमा रहेको छ त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा महत्त्वपूर्ण पाटो मान्नु पर्यो त्यो मात्रै होइन मलाई अब तपाईँलाई अलिकति फेरि सोध्न मन पर्यो तपाईँहरूको कार्यकालमै किराँत धर्मको एउटा मुखपत्र पनि निकाल्नुपर्छ भन्ने सुरुवात गर्नुभएको तपाईँहरूले नि हो जस्तो लाग्छ यदि गलत बुझिन भने होइन त्यो मुखपत्र त हाम्रोकै टाइममा गरेको हौँ एकपल्ट त तपाईँले पनि त्यसमा मैले सहयोग मागेको हुँ तपाईँले पनि सहयोग दिइराख्नु भएको थियो त्यति बेला हुन त अब तपाईँ अलिकति पढाइ लेखामा चाहिँ बौद्धिक पनि कानुनी पनि गर्नुभएको त्यति बेला संस्थालाई विषयमा हाम्रो कुराहरू हुन्थ्यो तपाईँकोमा राख्थे तपाईँले केही कुराहरू सल्लाह त दिइराख्नु पनि भएको थियो तर म चाहिँ अब एक्लै परिगयो भनौँ न एक प्रकारले चाहिँ त्यो उसमा चाहिँ नि त्यति बेला त हामीले त मुखपत्र पनि निकालेको थियौँ राम्रै पो चलेको थियो जस्तो लाग्यो थियो मलाई त त्यति बेला त त्यो टाइममा पनि यसो तपाईँले तपाईँकै ऊबाट चाहिँ ऊ गरेको थियौँ त्यो मुखपत्रहरू किराँत समाचार राख्यौँ देश सहयोग गर्नुभयो अनि त्यसले गर्दाखेरि म चाहिँ त्यसमा त तपाईँलाई तपाईँप्रति पनि म त के अरे कृतज्ञ छु भनौँ न एक कुरा अब मिडिया भनेको पनि बहुत ठुलो महत्त्वपूर्ण विषयवस्तु थियो त्यति बेला अहिले पनि अब मिडियाकै निकै ठुलो हात हुन्छ त्यसले गर्दाखेरि म त्योप्रति त म पनि सही छेउमा तपाईँलाई सम्झिराखेको छु त्यस पनि तपाईँले मलाई लिएर जानुभएको सम्झना छ
मैले त अब एक प्रकारले तपाई अलिकति फर्सले मान्छे पनि त्यति बेलाको बौद्धिक सर्कलको मान्छे तपाई पनि त्यता फेरि अब आफ्नो नाता गोताले पनि अब तपाई एउटा जोइको नाताले पनि आफूले अब त्यहाँ नेर गुरा सम्बन्ध लगेर अब हाम्रो त्यति बेला हामीलाई संघ प्रतिको अत्यन्तै सल्लाह दिने मान्छे चाहिँ अब श्याम लाउती नै हो अनि उहाँले नै के रे भएन मामा त्यसरी हुँदैन गुरुको एउटा सल्लाहकार त चाहिन्छ एउटा विशेष एउटा सचिव चाहिन्छ सचिवलाई चाहिन्छ सचिवलाई बेगर हुँदैन भन्ने कुरा गर्नुभयो त्यति बेला अब प्रश्न भन्दाखेरिमा तपाईँले उचाइ नलागोस् होइन के अरे हामीले अब सचिवलाई चाहिँ नराख्नु हुने भयो गुरु त्यसलाई सचिवलाई राख्नुपर्छ त्यसो गर्दाखेरिमा अलिकति हाम्रो अलि कानुनी व्यवस्थामा अलिकति पढा लेखा त हाम्रोमा के अरे अहिले सङ्घमा पनि सक्दैछ नवीन सरलाई नै पो ल्याउँ होला हौ भन्ने कुरा नै गुरुले नि त्यति बेला त हुन्छ नि भनेर त त्यति बेला तपाईँले नै मैले नै के अरे उ गर्न चाहिँ आएको थिएँ भनौँ न एक प्रकारले त्यही सल्लाहले गर्दा गुरुले पनि स्वीकार गर्नुभयो त्यो त्यो त्यस्तो हजुरले धेरै पछिको कुरा गर्नुभयो त्यो चाहिँ त्यो चाहिँ पछि म सचिव हुँदाखेरि गर्नु मैले खास सोध्नु खोजेको चाहिँ सुरुवातमा मान्छेलाई बनाउन कति गाह्रो हुँदछ भन्ने कुरो अरूले पनि थाहा पाओस् भनेर सुरुमा लाँदाखेरि हजुरलाई सम्झना छ 52 सालमा तल के अरे बियर खुवाउँदै जाँड खुवाउँदै लागेको सम्झना छ भनेको नि बा बिर्सिनु भयो कि भनेर तर मैले चाहिँ पछि उसको मात्रै सङ्कोमा मात्रै पछि मात्रै सम्झिनु ल धन्यवाद छ दियोस् मैले बिर्सेको छुइनँ मलाई मान्छे पनि चिनाउने उहाँ नै हुनुहुन्छ मैले अघि तपाईँ अफलाइनमा हुँदाखेरि मैले सुनाइसकेको छु अनि मैले अघि नै अलिकति कुरा कोटाएको थिएँ उहाँको कार्यकालमा एउटा राम्रो काम भनेको चाहिँ किराँत धर्मको मुखपत्र किनभने मिडिया साह्रै महत्त्वपूर्ण हुन्छ यो पनि एउटा हामी गरिरहेको नि यो नि मिडिया हो नि त आज हामी यहाँ एक एक ठाउँमा म काठमाडौँमा छु उहाँ माङ्सेबुङमा हुनुहुन्छ यहाँ विश्वभरिका व्यक्तित्वहरू उपस्थित भएर हेर्दै भनौँ हेरिराख्नु भएको छ तपाईँहरू त तुतु तुम्याङहरू साक्षात रूपमा के भन्छ साक्षीको रूपमा बस्नु भएको छ चस्मदीद गवाहको रूपमा बस्नु भएको छ कानुनी रूपमा भन्ने हो भने होइन प्रत्यक्ष दर्शीको रूपमा बस्नु भएको छ अनि हामीलाई लाखौँ दर्शकहरूले श्रोताहरूले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ भनेपछि यो पनि के हो एउटा आफ्नो मिडिया हो नि त आम संसारको एउटा माध्यम हो मास कम्युनिकेसनको एउटा मिन्स हो एउटा त्यस्तै उहाँले यो सुरुवात गर्नुभएको छ किराँत सन्देश भन्ने थियो त्यतिखेर 2052 साल त्यतिखेर काम गर्ने हाम्रो कमला आङदेम्बे साङदेम्बे गर्नु सामा यो बेलायतबाट हेरिराख्नु भएको छ अहिले यहीँ देखिनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो उहाँले त्यतिखेर भनौँ नै होला अपरेटर हुनुहुन्थ्यो उहाँ गोटी चलाउनु हुन्थ्यो होइन साङदाङ वरुङसम्म आउनुभएको छ कुनै दिन उहाँको नि त्यो बसी बेलामा आउला त्यहाँदेखि धेरै दुःख गर्नुभएको छ र त्यतिखेर हामीले किराँत सन्देशलाई सेस्याङ फियाकजीहरूले यसमा दुःख गर्नुभएको थियो र किराँत सन्देशलाई पछिवटा डिलिराम चान्दिङ दाई र मैले चाहिँ किराँत समाचार भनेर नाम त्यसलाई नाम चेन्ज गर्यो किनभने सन्देश भनेको चाहिँ राम्रो कुराहरू मात्रै हुन्छ नराम्रा कुराहरू सन्देश भनिँदैन त्यसले गर्दाखेरि हाम्रो सम्प्रदायमा चलेका हाम्रा कुराहरू त राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् कोही मान्छे मरेको होला दुर्घटनामा परेको होला त्यस्तो पनि दिनुपर्ने हुन्छ अन्त समाचार राखौँ भनेर किराँत समाचार भन्यो र 2052 सालदेखि नै किराँत समाचार सुरु भएको दुर्भाग्य अहिले बन्द भएको छ र त्यतिखेर अस्ति नै मैले अलिकति उता भनेको थिएँ त्यतिखेर उल्टो किनभने अफसेट प्रेस थिएन त्यतिखेर लेटर प्रेस लेटर प्रेस थियो अनि लिथो रूपमा तरिकाले हुन्थ्यो र गोटी भनौँ एउटा हातले उठाएर उल्टो कम्पोज गरिन्थ्यो र मैले हेरिदिन्थेँ दमकमा म यहाँदेखि भनौँ मेरो घरमा घर दमक पनि हो त्यसले गर्दा काठमाडौँबाट म छुट्टीमा गएको बेलामा हाम्रो दिल्ली राम चामलिङ दाईलाई म त दाई भन्थेँ उहाँले मसँग सहयोग गरिराख्नुहुन्थ्यो म मिडियामा छु भन्ने थाहा पाएर म केन्द्रीय मिडियामा थिएँ किनभने म 2046 सालदेखि लगातार रूपमा म मिडियामै छु अनि उहाँले मलाई भने चाहिँ मैले नाइ भन्न सकिनँ र म आफै गएर मैले त्यो कम्पोज हेरिदिन्थेँ किनभने म फेरि त्यो उल्टो पढ्थेँ क्या पहिला नै म उल्टो पढ्ने बानी मैले अस्ति नै भनिसकेको छु अनि मलाई सजिलो भयो मैले त्यतिखेर हेर्थेँ र उहाँलाई पनि सजिलो भयो अरू त्यतिखेर अर्को पनि एउटा रमाइलो पक्ष छ मलाई लाग्छ एकैछिन यसमा चाहिँ के हो भने त्यतिखेर कति 500 कि 700 छाप्थ्यौँ होइन कमला नि यहीँ छ नि होइन कमलाजी 500-700 त्यस्तै दिलराम चामलिङको यहीँ हुनुहुन्छ कमलाजी यहीँ हुनुहुन्छ प्रत्यक्ष दर्शी होइन उहाँ त्यतिखेर खट्नेहरू 500-700 थाप्थ्यो तर पछि त्यो 10,000 को हारारीमा त्यो पत्रिका बिक्री हुने भयो भने चाहिँ हाम्रो रिडरसिप कति धेरै बढ्यो त त्यो श्रेय अध्यक्षको नाताले दिलराम चामलिङज्यूलाई जान्छ
उहाँ एउटा अझै पनि जीवन्त इतिहासको रूपमा रहिरहनु भएको छ हामी त एउटा कर्ता मात्र हो काम गर्न एउटा सहयोग गर्ने यस्तो सहयोग गर्ने त कति आउँछन् जान्छन् त्यो फरक हो एउटा नेतृत्व दिने ठूलो कुरा हुन्छ अनि हजुरकै पालादेखि चाहिँ मलाई लाग्छ कार्यक्रममा के प्रतिवेदन चढाउने सिस्टम पनि भएको थियो हजुरलाई सम्झना छ सर प्रतिवेदन भए फेरि अभिनन्दन भए सर अभिनन्दन उहाँकै कार्यक्रम फेरि सर मैले एउटा कुरा कि अब जस्तो हाम्रो किराँतम साहित्य उत्थान सङ्घको अब थामेन्डी महापोजुम्बको गठन त धेरै थामेको फेरि युवा सङ्घलाई पनि गर्ने के अरे सोचहरू गर्दा गर्दै के गठन गर्दा गर्दै पो त्यतिकै पो भइगयो हाम्रो नालिपुङमा आएर हाम्रो थामेन्डी महापोजुम्बले त जो धेरै काम पनि गर्यो त्यो उहाँले एउटा स्मारिका पनि निकाल्नु हो उहाँहरूको अहिलेसम्म नि छ होइन गर्नु नखोजेको चाहिँ होइन गर्नु चाहिँ धेरै खोजेको छ तर त्यस्तै हो अब हो नभएर मात्रै हो नभए त हामीले गर्नु चाहिँ संस्थालाई एउटा दिशाबोध के अरे का संस्थालाई दिशाबोध दिन चाहिँ हामीले जोरले खोजेकै हौँ तर अलिकति त्यस्तै हो अब काम गर्दै जाँदा के अरे बाधा अडचनहरू त्यस्तो हुँदै जाँदो रहेछ नभए त संस्थालाई हजुरले यसरी सम्झिनु पर्यो एउटा परिवारभित्र पनि त त्यस्तो हुन्छ नि त एउटा परिवारभित्र त हुन्छ भने एउटा ठुलो परिवार हुन्छ त्यो सामान्य एउटा संस्था चलाउने मान्छेले ठुलो छाती लिएर अगाडि बढ्नुपर्छ कि ठुलो छाती लिएर गर्नुपर्छ त्यस्तो आइरहन्छ नि त्यो खरे खोलाहरू आइरहन्छ तर आफू नदी जस्तो अविरल बगिराख्नुपर्छ होइन र समुद्रमा पुग्ने हो नि त हामी त त्यो तरिकाले किनभने किराँतहरूमा त ठुलो एउटा समुद्र हो जहाँ त सबै खालको छ नि त मान्छे खाने पनि छ नखाने पनि छ त्यहाँ सबै खालको हुन्छ नि त फोहोर पनि छ त्यहाँ सफा त्यसले गर्दाखेरि त्यो तरिकाले हेर्नुपर्छ हजुर त एउटा अविरल बग्ने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ मैले किनभने तपाईँले एउटा बीज रोप्नु अघि भने नि तपाईँले बिउ रोप्नु भयो क्या त्यो बिउ बिस्तारै फुल्यो होइन फल्यो अहिले मिठो फलहरू खाइराखेको छौँ त हामी आज भनौँ त राष्ट्रिय विभूति महागुरु फालुन्द लिङदेन भनेर भन्छौँ क्या तर कतिले बिर्सेका हुन्छौँ राष्ट्रिय विभूतिको सुरुवात कहाँदेखि भएको थियो भन्ने कुरा होइन यसको कहाँदेखि सुरु भयो भन्ने सुन्छौँ कार्तिक 25 गते महागुरु फालुन्द जयन्ती भनेर क्यालेन्डरमा पढ्छौँ क्या बिदा भनेर रातो आइरहन्छ किराँत धर्मावलम्बी भन्ला अहिले फाल्टेको कुरा तर त्यसको बीजारोपण कहाँ भएको थियो भन्ने कुरा पनि सुन्छौँ क्या अब यस्तो धेरै कुराहरू छन् त्यसले गर्दाखेरि म त जहिले भन्ने गर्छु एउटा तपाईँलाई हेरेर उदाहरण के दिन्छु भने नियत सफा छ भने काम कस्तो गर्यो भन्ने हेर्नु हुँदैन पछिल्लो चरणमा तपाईँले गरेका कति कामहरू भएन होला मिलेनन् होला तर त्यस्तो हेर्ने होइन कि नियत पो हेर्ने त होइन नियत एकदम सफा छ तपाईँको होइन अब म एकैचोटि हाम्रो मैले पो अलिक धेरै टाइम लिएँ जस्तो भइरहेछ क्या मलाई नै भइरहेछ अनि हजुरको अब त्यो कार्यकाललाई यतिमै हामी समाप्त गरौँ त्यो कार्यकाल दुःखपूर्ण भए पनि होइन तर इतिहासमा सदैव रहनेछ तर तपाईँहरूले साह्रै राम्रो काम गर्नुभएको छ त्यो कामले नै आज हामीले गर्वले छाती फुलाउने दिन आएको छ त्यसमा तपाईँले नै छातीले छाती फुलाउनुपर्छ भन्ने हामीले ठान्छौँ अनि अब म अन्त्य अन्त्यतिर लाग्छु तपाईँलाई फेरि त्यसपछि त्यो अब छोडिदिनु भयो छोडेपछि पछि गुरुले फेरि तपाईँलाई प्रवक्तामा लानुभयो प्रवक्तामा गइसकेपछिको केही स्मरण योग्य केही छ भने अलिकति सुनौँ अनि हामी अन्त्यतिर जान्छौँ प्रवक्ता हुँदाखेरिका केही सुन्न लायक गुरुले कसरी प्रवक्ता नियुक्त गर्नुभयो अथवा केही भन्नुभयो कि अथवा भनौँ त्यस्तै केही छ सुनाउन लायकका केही छ राम्रै म गुरु प्रवक्ता गुरुको प्रवक्तामा चाहिँ 60 हाम्रो अहिलेको अध्यक्ष पनि 60 सालमा आउनु भएको नि 2060 डकेन्द्र अध्यक्ष यो माङ्गेना के अरे सङ्घको अध्यक्ष 2060 होला होइन हो कि हो जे होस् उहाँ आउनु हुँदाखेरि देखियो हो तपाईँको म चाहिँ उहाँ आउनु बित्तिकै म कति पहिला चाहिँ अनि सङ्घकै प्रवक्तामा बसेको थिएँ हजुर अनि पछि गुरुले फेरि आफ्नै निजी प्रवक्ता चाहिँ हाम्रो मलाई चाहिँ सोचेको थिएँ सायद स्याटिकोमा चाहिँ के अरे अध्यक्ष धेरैले ग्यास गरेको थियो दिल्ली चामलिङलाई नै बनाउनु पर्छ चाहिँ होस् भन्ने चाहिँ चाहना चाहिँ धेरैको रथ थिएछ भनौँ न एक प्रकारले धेरै साथीभाइले मलाई ऊ पनि गर्यो तर गुरुले हाम्रो अहिलेको अध्यक्षजीलाई हेर्नु भएको रहेछ अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ आउन सकिएन तर त्यति बेला चाहिँ म अलिकति काम गर्ने अनुभव पनि निकै बटुलिसकेको थिएँ भनौँ न सर त्यति बेला
तरह अब चलाउन सक्छु है भन्ने उमा विधि हुने बेलामा चाहिँ फेरि गुरुले हाम्रो अध्यक्ष ज्यूलाई नियुक्ति गर्नुभयो अब त्यसमा गुरुले गरिसकेको कामलाई अब हामीले त्यो गर्नु पनि भएन तर गुरुले मलाई त्यतिबेला नै गुरु मेरो निजी गुरु प्रवक्ता भनेर दिल्ली चाहिँ मेरो निजी प्रवक्ता भन्ने चाहिँ भनेपछि उहाँ गुरुले अहिलेसम्म त्यो प्रवक्ताकनमा चाहिँ मलाई नै राख्नु भएको छ भनौँ न एक प्रकारले हो नि त पदको दृष्टिकोणले त म के अरे अरू भन्दा निकै भाग्यमानीहरू छु अन्त काम के कसो भयो भने पदको लागि चाहिँ अब गुरुको पछि क्रिया धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष अनि सङ्घकै प्रवक्तामा पनि गुरुले नियुक्ति गर्नुभयो अनि त्यसको बाद त के अरे हाम्रो डकेन्द्र सर अध्यक्षज्यू आउनु भएपछि चाहिँ गुरुले मलाई निजी प्रवक्तामा राख्नुभएको छ अहिलेसम्म चाहिँ अब गुरुकै निगाले अब प्रवक्तामा बसिराखेको छ अहिलेसम्म अब घर बनाउनेहरूलाई कस्तो हुन्छ एउटा घर बनाइसकेपछि चाहिँ त्यो अर्को घर बनाउँदाखेरि चाहिँ यस्तो खालको बनाउँछु बल्ल आइडिया हुन्छ अरे क्या त्यस्तो गर्छु अनि फेरि त्यो घर बनाइसकेपछि फेरि अर्को घर बनाउँदा फेरि अर्कै आइडिया हुन्छ अरे भन्नुको मतलब के नि घर यहाँ मेरो छिमेकीहरू छन् त्यस्तोहरू घर बनाउँदै बेच्नेहरू उहाँहरूलाई त्यो नयाँ नयाँ आइडिया पुरै पुरै गर्छ कि अब तपाईँ संस्था चलाएपछि बल्ल अर्कोचोटि म संस्था चलाउँदा यस्तो किसिमको गर्छु भन्ने आइडिया पुरैको होला ठिकै छ अब अरूलाई पनि पालो दिनुपर्छ चिन्ता गर्नु गुरुको प्रवक्ता त्यो त ठुलो हो नि धेरै माथि हो तपाईँले त्यसलाई निभाइरहनुहोस् होइन मलाई लाग्छ अब तपाईँ मलाई लाग्छ अब हजुरले त पछिल्लो समय तपाईँको भएको निजी सम्पत्तिहरू पनि सबै चढाइसक्नु भयो मागलाई अब खास त्यत्रो ठुलो चाहिँ ऊ चढाइसकेको चाहिँ छैन अब यसो हाम्रो एकजना पहिलाको हाम्रो माङ्गेना अध्यक्ष हाम्रो के अरे हर्कदोष सम्माङपे उहाँ गुरुको साह्रै ठुलो सहयोगी उहाँ साह्रै मान्छे एक प्रकारको आँटिलो पनि नि अब योङयाङहरूको त जग्गा आनन्दै जित दुर्गल गाएर तर उहाँहरूले के अरे फैसला गराइदिनु ऊ पनि मान्छे साह्रै आँटिलो उहाँले पनि कहिले कहिले हरेस मान्नुहुन्थ्यो नि होइन गुरुको सेवा पनि गर्न सकिँदैन गुरुलाई छोड्नु पनि हुँदैन भन्ने त्यो कहिले कहिले उहाँले कुरा गरिबस्नुहुन्थ्यो अहिले चाहिँ हस्टेली ठाटोलीमा तर तुम्याङहरूले बोलेको कुरा पनि पो सही पो रहेछ जस्तो लाग्यो मलाई यसो विचारमा हामी गुरुको सेवा एकैजनाले गरेर पनि सकिँदैन पनि पनि छोड्नु पनि हुँदैन भनेर भन्थ्यो बुढोले त्यस्तै जस्तो अब हामीले अहिले त्यो ऊमा त अब हामीले कतिपय कुराहरू त हाम्रो क्षमताले हाम्रो के अरे बौद्धिक क्षमताले पनि अब अहिलेको अवस्थामा त धेरै कुरा अब संस्थाहरूकोहरूमा धेरै के अरे इन्टलेक्चुअल मान्छेहरू पनि प्रवेश भइसकेका छन् हेरिसकेका छन् देखिसकेका छन् अब तपाईँहरूले नै तपाईँ पनि अब उपाध्यक्ष हुनुहुन्छ त्यसले गर्दाखेरि म अबले यसलाई के अरे तपाईँले निहालिराख्नु भएको छ संस्थाहरूलाई अब मेरो टाइममा कस्तो थियो भन्ने पनि तपाईँले हेर्नु भएको थियो अहिले त्यो धेरै माथि उठिसकेको छ त्यो टाइममा अब तपाईँ पर्नु भएको छ उपाध्यक्षजी पर्नु भएको छ अब त्यसलाई कहाँ के गर्नुपर्ने हो भन्ने कुरा त अब इन्टलेक्चुअल ग्रुपहरू तपाईँ आउनुभएको छ यसलाई कसरी लिडिङ गरेर लानुपर्ने यसलाई कसरी दिशाबोध गर्नु भन्ने कुरामा चाहिँ अब तपाईँले नै सोच्नु पनि पर्ने कुरा पनि आउँछ म चाहिँ पहिला बसेकोले चाहिँ मैले एक दुईवटा कुरा चाहिँ तर हाम्रो के अरे राजनैतिक विषयमा धार्मिक विषयहरूको कुरा संस्थाहरूको विषय कुरामा हामी चाहिँ अलिक यसलाई पृथक पृथक यसलाई दिशाबोध लगायो गुरु हुँदैन दिशाबोध चाहिँ गराइहालौँ है फेरि एक विषय गाँझे माझे गतर गजङ र बुझौँ हुन्छ हामीले त्यो समस्यालाई समाधान गर्नु हुँदैन अब तपाईँ हामीले के अरे माओवादीको जे गुरु आश्रम बस्दा तपाईँ हामीले नै गर्दाखेरिमा त्यहाँ समाधान त भयो नि एकपल्ट त्यहाँदेखि त माओवादीहरू गुरु आश्रम पनि छिर्नु सकेन त्यतिकै त्यति धिसमिस भयो त्यही अब त्यही समाधानहरू यसो एक प्रकारले अब त्यस्तै त्यस्तै के अरे अहिलेको हाम्रो संस्थालाई कता लाने के गर्नु पर्ने भनेको त इन्टलेक्चुअल ग्रुपहरू बस्नु भएको छ तपाईँहरूले पनि सोच्नुपर्ने कुराहरू आउँछ त्यसमा चाहिँ जे होस् यसलाई गुरुगुरुआमाको संसारलाई हेर्ने संसारलाई यो दर्शनलाई पुर्याउने गुरुगुरुआमाको सोचलाई पुर्याउने एउटा टेक्नोलोजी प्राविधिकहरूको रूपमा अब तपाईँहरू बस्नु भएको छ के अरे हामीलाई त एउटा आशा चाहिँ छ गर्नुपर्ने त अब के अरे प्राविधिक त अब तपाईँहरू नै हुनुहुन्छ त्यसले गर्दाखेरि म अब यसलाई चाहिँ वर्ष कि अब देश विदेश
को अब हाम्रो संस्थाहरु पुगे छन् हाम्रो संस्थाहरु पुगे छन् उनीहरुको आँखा तपाईहरुमा पुगिराख्या छन् अब त्यसलाई त सरकारले पनि यसलाई तपाईहरुमा निगाह गरिराख्या छन् के गर्लन कसो गर्लन भन्ने सरकारले पनि विपक्षीले पनि हेरिराख्या छ अधिकारिक रूपमा त अब तपाईहरु संस्था नै हो मूल कुरा राष्ट्र अन्तर्राष्ट्रिय कुरा इन्टरनेशनलको कुराहरु भोलि आइपर्दा के गर्नु पर्ने कसो गर्नु पर्ने जवाफ दिए कसो गर्नु पर्ने भन्ने कुरामा त अब तपाईहरु नै हुनुहुन्छ यसमा चाहिँ संस्थाले समय समयमा समीक्षाहरु गर्ने समीक्षाहरु गरी चिन्तन मननहरु गर्नुपर्ने कुराहरु तपाईले कार्यक्रममा चाहिँ गर्दै जानुपर्छ होला भन्ने चाहिँ मलाई यही लाग्छ मेरो विचारले अब म त अब हामी त जीरो जीरो अवस्थामा हामी परेथ्यौं र अलिकति उठ्यौं सर तपाईले त एउटा राम्रो कुरा चाहिँ तपाईले हिजोको पनि हेर्नु भएको छ आजको पनि तपाईले हेरिराख्नु नियाली राख्नु भएको छ नि त सत्यमा त त्यसले गर्दाखेरि म चाहिँ तपाईलाई त्यसमा चाहिँ राम्रो अनुभव छ होला कि भन्ने मलाई चाहिँ लाग्यो किन मेरो कार्यक्रममा तपाईले पनि त्यहाँ काम गर्नुभएको छ हेर्नु भएको छ र आजको अवस्थामा त्यो संस्था कहाँ पुगेको छ त्यो उमा पनि तपाईले हेरिराख्नु भएको छ विशेष गरेर त हाम्रो संघको अध्यक्ष भन्दा पनि तपाई नै एउटा सबसे भन्दा कति एउटा जिम्मेवारी पूर्ण रूपमा चाहिँ तपाईले हिजोको पनि हेर्नु भएको छ हाम्रो अध्यक्षले त हेर्नु भएको छैन त्यहाँ त हेर्ने मान्छे त तपाई नै बस्नु भएको छ नि त हिजो त संस्थाहरु पनि हिजोको अवस्था त त्यसले आजको पनि तपाईँले हेरिराख्नु भएको छ त्यसमा चाहिँ एउटा तपाईँ एउटा वकिलको नाताले अब त्यहाँ स्वयं गुरुको वंशको नाताले र तपाईँले त्यसमा चाहिँ के अरे अब कुन दिशा के गर्नुपर्ने कसो गर्नुपर्ने के चिन्तन मनन यसको के अरे सोच चाहिँ तपाईँले पनि अलि बोक्नुपर्छ कि भन्छ है मेरो चाहिँ सर यसमा चाहिँ मेरो अनि त हाम्रो अब साथीभाइहरू छन् अब हाम्रो के अरे धर्म भनेको चाहिँ हाम्रो मुटु र छ हाम्रो के अरे प्राण र छ सबैको के अरे मुटु प्राणहरू सबै यो किराण धर्ममा आएर बसी के अरे आस्थामा बसिया छन् त्यही आस्थाले बाँचिराखेका छन् गरेका छन् अब के गर्ला कसो गर्ला कतातिर लाने हो के गर्ने हो भन्ने कुरा नै सबभन्दा ठुलो कुरो र यसलाई चाहिँ म सर तपाईँले यो कार्यक्रम चाहिँ अत्यन्त राम्रो राख्नुभयो यो यस्तो खालको कार्यक्रमले समय समयमा समीक्षा गर्नु यस्तो सबैभन्दा ठुलो यस्तो खालको यो कार्यक्रमले तपाईँले दिइराख्नु भयो यो स्रोत दिनुभएको छ यो ज्ञानको स्रोत हो यो ज्ञानको स्रोतहरू तपाईँले यसरी दिइराख्नु भयो भने चाहिँ सबैले बुझ्ने सबैले जान्ने कुनै न कुनैको ले चाहिँ केही न केही बोकेको हुन्छ कसैले चिनी बोकेका छन् कसैले अमिलो बोकेका छन् कसैले तितो बोकेका छन् कसैले के भएका छन् सबै एउटै मान्छेकोमा सबै हुँदैनन् त कसैले के पाएको पनि हुँदो रहेछ त्यसले गर्दाखेरिमा मेरो विचारले चाहिँ अब सर म लामो पनि भयो होला अन्त त सर म तपाईँलाई म हार्दिक मेरो आत्माबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु एक त तपाईँ हामी एउटा नाता गोता पनि परेका छौँ एउटा नाता गोता पनि परेका छौँ र हामी सँगै पनि तपाईँ लिङ्गदेन परिवारको नाताले पनि म हेर्छु तपाईँलाई मेरो कुटुम्बको नाताले पनि तपाईँलाई हेर्छु तपाईँले सहयोगको नाताले हाम्रो नासो त जोडिएको छ त्यसले गर्दाखेरि यसप्रति आज जुन तपाईँले तपाईँको स्टुडियोमा अब हाम्रो दर्शकहरूको माझमा तपाईँले बोलाएर उहाँहरूसँग दर्शन गर्ने यसो भेटघाटमा कुराकानी गर्ने जुन एउटा शुभ अवसर दिनुभयो प्रथम त तपाईँलाई हार्दिक धन्यवाद दिँदै जुन सरकारले मेरो कुरामा यसरी इन्ट्रेस्ट लिएर एउटा इच्छुक लिएर यहाँहरू उपस्थित भइदिनुभयो मेरो आफन्तहरू मेरो आदरणीय दाजुहरू हाम्रो डक्टर साहबहरूलाई हार्दिक मेरो न्यानो अभिवादन सेवा र छाए त्यसमा चाहिँ ल धन्यवाद छ धन्यवाद छ दिलराम चामलिङज्यू किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङज्यूको अहिले प्रवक्ता हुनुहुन्छ पहिला लामो समय किराँत धर्म तथा साहित्य दान सङ्घको केन्द्रीय अध्यक्ष पनि रहनुभयो र किराँत धर्म तथा साहित्य दान सङ्घको प्रवक्ता समेत रहिसक्नु भएको छ उहाँको कार्यकालको केही कुराहरू र उहाँका भनौँ भित्री अन्तरकुन्तरका केही कुराहरू पनि हामीले अलिकति गऱ्यौँ जो कुरा सायद सम्भवतः अहिलेसम्म काहीँ आएको छैन होला उहाँकै मुखबाट यो सुन्यौँ र यो चाहिँ सधैँ सधैँका लागि यो भिडियोमा
video documentaries grupnya aja kami lihat pada dana sakit, orang sangat dari kurang arusan, tapi kami itu pasti kami sih orang sangat kurang arus garisan kira ini bisnis gari kira dharma guru jiwa guru ama kejiwani lihatkan kok krama orang sangat kami lama video bangun video baru orang sangat record garisnya cung, lihat itu saja kami lihat pasti kira dharma kok bangun itu ama kira digital library kok library di mana sudah sudah struktur bangun gari lakukan cung, orang yang lihat masuk nanya cung, kalau itu ada kerja kami sih kami lihat bosi biar lama samanya ada pericaya di lama itu, kami Diliram Chambing jiwa kosto onuntio, ini ada kusol boxol kerali, mudah-mudah kosari cing guru ashram pugnu bara guru ko saranma pugnu wahyara aja, yaiti thulo padma kira dharma ko adaksya jasto padma, despachi kira dharma guru kai pravakta jasto yada utcha ohdhama kosari pugnu bara banyak praru, yahala mulya jankari garai, tyone thulo kuro thiyo. Wanita sancen ini utara dewata ini samjin cuma cuma wanita ini, pilih sangman ini dari segan itu, ailipuni wanaku, ini wanita Malay laksa utara kostum manche justru laksa ini, mangle puni raja dewata thamnu ista mitra thamnu bane justru ini, amru kina dharma ma istu manche cie, cie raja dewata ista mitra thamnu kala jailimni tiari hune, jailimni kami kamjuri nune. अहिले सम्म उहाँ एउटा स्तम्भ जस्तो के रे एकदम घुम्नु भएको छ त्यो चाहिँ मेरो उहाँलाई मैले बिर्सेछु यस विषयकोमा म यहाँलाई क्षमा क्षमा माग्छु र उहाँ पनि एउटा किरात धर्मको सारै के रे स्तम्भ हो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु सेवा रहे हो बदक्षु जी मैले त बिर्सेछु अब मैले चढाई मडे गर्न म धन्यवाद म त्यत्रो तपाईले भनेको जति काम त गरे छैन ताई पनि तपाईले चढाई बढे गर्न दियो धन्यवाद तपाईलाई पनि सेवा हेरिराखे छु तर आज राम्रो आवाजहरु कहिले कहिले टुट्यो अलि लाइन राम्रो भएन छ र टाइप पनि कोशिश गरे सुने धेरै कुराहरु तपाई अध्यक्ष हुँदा मलाई तपाईलाई मानन गरे लगेको सदस्य पनि हो धेरै हुन 18 महिना 2 वर्ष जस्तो गर्यो मैले तपाईले समझिदिएकोमा हजुर हैन उपताजीज्यू मान्छेले सारो दारमा पनि सानो सन्भूति दिनु पनि सारै ठुलो उपहार छ मान्छेलाई नि सारै ठुलो आशा हो र म अत्यन्त खुशी लाग्यो र लागेछु समझिराख्छ मेरो हृदयमा उपताजीज्यू हेलो हजुर ए ल ल ल सेवा हजुरको दुई जनाको धन्यवाद Menalak tadi hei ukuran, mah airnya terseri uang lainnya, malai ya, karena mama dari kurar senangnya ya lo, danebat, lah, lah, danebat so, diliran sambil jual, mirman labung jo, tabaru tuh jangan kekurakani ramai lu kurakani sunyu, ro, bocil connecting kira laban, danebat so, tabaru tuh jangan lah jodai jinas oke, Diliram Chambing ji ko ma nai line ko kehi problem hudai chha jasto chha internet ko Diliram Chambing ji sundai hunuhuncha waha ko internet ko feri problem bhayeko jasto chha tya aaja hamile dherai kathin parivesh bich pani waha sanga kurakani garib hamile sakyau yaha le pakkai sunnu bhayo tya backup bata chalairahe thiyau backup ma pani sakina lagyo bhanne kura yaha mero ma message aako aakai thiyo maile herirahe thie ra waha le उहाँले जति पनि कुराहरु राख्नु भयो उहाँ नभन्दा डिस्कनेक्ट हुनु भयो
उहाँलाई मैले त्यही भएर मैले फुल्ली छोडदिएको थिएँ पछिल्लो चोटि कि यहाँनिर मेरोमा च्याटिङमा चाहिँ कुराहरू आइराखेको थियो कि ब्याकअप विशेष गरी बिजुलीको त्यो ब्याट्रीले हामीले चलाइराखेको थियौँ ब्याट्रीबाट चाहिँ टाइम सकिन लागेको छ लो अलिक चाँड चाँडो सकाउँ है भनेर उहाँले चाँड चाँडो सघाउँदै हुनुहुन्थ्यो हामी बिचमा त्यस्तो खालको भइरहेको थियो तपाईँहरूलाई चाहिँ हामीले भनिराखेको थिएनौँ जे होस् उहाँले सम्भवतः मलाई लाग्छ मोटामोटी कुराहरू प्रायः सबै ल्याउनुभयो तथापि धेरै कुराहरू छन् अघि पनि मैले भने उहाँसँग धेरै कुराहरू छन् त्यो कुराहरू खोतल्न बाँकी नै छ तर आजको यो कार्यक्रम भनेको यहाँलाई थाहा छ कि एउटा परिचयात्मक जस्तो हामीसँग यस्ता व्यक्तिहरू पनि छन् है होइन किराँत धर्मसँग यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू पनि छन् भन्ने देखाउनु थियो त्यो हामीले देखाउन सक्यौँ त्यो नै ठुलो कुरो हो उहाँले यो पछिबाट हाम्रो लाइभ हेर्नुहुनेछ उहाँ जहिले पनि प्रायः हाम्रो कार्यक्रम भनौँ कुनै पनि छुटाउनु भएको छैन उहाँले नियमित रूपमा हेर्नु हेरिराख्नु भएको छ र उहाँलाई अब मैले अहिले यो अनलाइनमा नभए पनि उहाँलाई चाहिँ मैले धन्यवाद दिनैपर्छ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो ढिलवान चामलिङज्यू यहाँलाई यो भर्चुअल कनेक्टिभिटी रात हार्दिक आभार व्यक्त गर्दछ हार्दिक धन्यवाद दिन चाहन्छु अब तपाईँहरूको त के कुरा होला र खै अब उहाँ प्रमुख अतिथि नै हुनुहुन्न होइन तपाईँ हामी हाम्रो खास कुराहरू छैन होला हामीले सुन्यौँ त्यो नै ठुलो कुरो होला अब हाम्रो कमला आङदेम्बे त्यतिखेरकै त्यतिखेरदेखि नै काम गरिराख्नु भएको यहीँ हुनुहुन्छ उहाँ युकेमा हुनुहुन्छ मेहरवान लागुङजी उहाँ पनि म जस्तै हुनुहुँदो रहेछ अहिले कुरा बुझ्दाखेरि उहाँ र मलाई पनि उहाँले डोराएर लानुभएको उहाँलाई मेहरवान लागुङजीलाई पनि डोराएर लानुभएको हामी चाहिँ उस्तै रहेछौँ हामी भनेपछि मेहरवान लागुङज्यू र हामी पनि लामो समयदेखि किराँत धर्म साहित्य सँगसँगै छौँ अझै मभन्दा अगाडिदेखि हो हाम्रो मेहरवान लागुङजी त म अलिक पछि आएको म 55 सालदेखि मात्रै आएँ ढिलराम चामलिङज्यूले अघि 51 सालको कुराहरू गर्दै हुनुहुन्थ्यो हाम्रो यहाँ कमलाजी अब 51 सालदेखिकै प्रत्यक्षदर्शी हुनुहुन्छ अहिले बेलायतमा साङदामिन वरुङसामा हुनुहुन्छ अब हाम्रो कुरालाई आजलाई यतिमै बिट मार्नुपर्ने हुन्छ होला पक्कै पनि र म यता कनेक्ट किराँतको फेसबुक पेजमा आएको एउटा कुरालाई चाहिँ म लिन चाहन्छु कि यहाँ एकजना साथीले सोध्नु भएको छ लिङ्गेन हाङ याक्थुङबा भनेर सोध्नु भएको छ प्रोग्राम सुरु हुनु अघि त्यो दिनको आइडी र पासवर्ड राख्न राखे धेरैलाई जोइन हुन सजिलो हुने थियो भनेर रहेछ मैले यो हुन त धेरैचोटि भनिसकेँ फेरि आज पनि भन्न चाहन्छु हरेक दिन हाम्रो यो कार्यक्रम हुनुभन्दा ठिक्क अगाडि यो कार्यक्रम हुनुभन्दा ठिक अगाडि करिब 1 देखि 1:15 बिचमा नेपालको समय 1 बजेदेखि 1:15 बिचमा चाहिँ हामीले लिङ्कै राखिदिन्छौँ पासवर्ड र आइडी मात्रै होइन कि लिङ्क नै राखिदिएको हुन्छ तपाईँले त्यसको मतलब के भने तपाईँसँग जुम चाहिँ हुनु पऱ्यो जुम भन्ने एप्स चाहिँ हुनु पऱ्यो त्यसपछि तपाईँले त्यो लिङ्कमा जस्ट क्लिक गर्नुभयो भने सिधै यहाँ प्रवेश पाउनुहुन्छ अब जहाँसम्म त्यो छ एउटा अब अर्को चाहिँ आइडी र पासवर्डको कुरा गर्ने हो भने जुन हामीले एक दिन अगाडि नै कार्यक्रमभन्दा एक दिन अगाडि नै एउटा फोटो सार्वजनिक गर्छौँ जहाँ चाहिँ त्यो फोटोको तल हेर्नुभयो भने त्यो निम्तो पत्रको बसी बिहान लेखेको त्यो निम्तो पत्र हुन्छ यो दिनको कार्यक्रम भनेर त्यसको तल दाहिनेपट्टि तल हेर्नुभयो भने पुछारमा जुमको लोगो हुन्छ आकाशे निलो रङको त्यसको मुनिबाट आइडी नम्बर र पासकोड नम्बर हुन्छ हामीले एक दिन अगाडि नै त्यो सार्वजनिक गरेको हुन्छौँ भने कार्यक्रमको दिन चाहिँ 1-2 बजी कार्यक्रम हुन्छ 1 बजीदेखि 1:15 बिचमा हामीले लिङ्कै राखिदिएको हुन्छौँ सिधै तपाईँले त्यहाँ लिङ्कमा क्लिक गर्नुभयो भने यो हाम्रो कार्यक्रममा आउन सक्नुहुनेछ यो कार्यक्रममा आउन यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु किनभने अहिले यो म जहिले भन्ने गर्छु अहिलेलाई यो जुममा आएर त्यति भनौँ त्यहाँ आएर पनि के त्यही सुन्ने त हो नि बाहिर सुन्दा पनि त्यही सुन्ने त हो नि जस्तो लाग्न सक्छ हुनु त एउटै सुन्ने हो तर कस्तो हो भने अस्ति मलाई एकजनाले भन्नुहुन्थ्यो यहीँभित्र कहिले यो भित्र आउनुहुने एकजनाले भन्नुहुन्थ्यो त्यो फुटबल हेर्दाखेरि रङ्गशालामा गएर हेर्नु र यता टेलिभिजनमा बसेर हेर्नुमा कति फरक हुन्छ त्यस्तै फरक हुन्छ अरे क्या जुमभित्र पसेर हेर्नु यो सुन्नु त्यो फरक र पर लाइभ हेर्नुमा चाहिँ त्यो फरक हुन्छ भन्थ्यो वास्तवमा यसो हो पनि होला म पनि प्रायः रङ्गशालामा जाँदै फुटबल हेर्थेँ कि अनि यसो सम्झिँदा हो पनि होला आखिरी यता टिभीमा त्यतिकै फ्रीमा हेर्न पाइन्थ्यो के को 1000 रुपियाँ तिरेर उता रङ्गशालामा फुटबल हेरेर चाहिँ हेरिरहेको छ तर हाम्रोमा चाहिँ पैसा लाग्दैन त्यतिकै फ्रीमा आएर पसेर हेर्न मिल्छ र अर्को कुरो एउटा त्यो मजाको कुरा अर्को कुरा के हुन्छ भने यहाँ जुममा आएर हेर्नुभयो भने तपाईँले आफ्नो स्टाइलले कुन चाहिँलाई ठुलो बनाएर अथवा सानो बनाएर आफ्नो स्टाइलले हेर्न पाउनुहुन्छ होइन कुनै व्यक्तिलाई यहाँभित्रको कुनै व्यक्तिलाई तपाईँले हेर्न पाउनुहुन्छ यो त्यो व्यक्तिसँग यहाँभित्र च्याट गर्न पाउनुहुन्छ कार्यक्रम चलिरहेको होला नि तपाईँलाई त्यो मजा हुन्छ कि तर उता लाइभमा हेर्दा के हुन्छ भने मैले जस्तो लाइभ पठाएको हुन्छु त्यो मात्रै हेर्न पाउनुहुन्छ तपाईँको इच्छाले त चल्दैन मेरो इच्छाले चल्छ क्या त्यो
हो त्यो फरक हुन्छ तर जुममा आउनु भने तपाईको इच्छाले चल्छ त्यहाँ मित्र कुनलाई हेर्ने हैन त्यो तरिकाले हुन्छ त्यो फरक हो यो यहाँलाई जानकारी गराए अब अर्को पनि कारण छ अर्को महत्त्वपूर्ण कारण चाहिँ के हो भने अहिले यो त्यति महत्त्व बोक्दैन यसले यो अहिले हाम्रो भिडियो कन्फरेन्सिङले यो भिडियो कन्फरेन्स चाहिँ बिस्तारै बिस्तारै फैलिदै जान्छ र केही वर्षपछि यो ज्यादै महत्त्वपूर्ण हुन्छ र विशेष गरी पछिल्लो पुस्तामा के हुन्छ नि हाम्रो पुर्खाहरू यसरी छलफल गर्थे रहेछ यसरी बस्थे रहेछ भन्ने कुरा त्यो भिडियो हेर्छन् क्या त्यतिखेर चाहिँ महत्त्व हुन्छ त्यतिखेर चाहिँ त्यो बाहिर लाइभ हेर्नु र जुममा बसेर लाइभ हेर्नुमा कति फरक हुन्छ अनि मात्रै महत्त्व हुन्छ भन्ने मैले यहाँलाई जानकारी गराएँ ल अब आज म एउटा कुरामा क्षमा माग्छु आज मैले हाम्रो माङचोलुङ फक्तालुङको पुरै अपडेट गर्न सकिनँ र आधा उदी मात्रै मैले अपडेट गरेँ त्यसैले गर्दाखेरि म आधा उदी आज दिन चाहन्न कि विशेष गरी हाम्रो साउथ अस्ट्रेलियाबाट मजदुर सामाजी र के अरे गोपाल चन्द्र लुगुनजीले पठाउनु भएको छ तिन चार पेजको विवरण पठाउनु भएको छ तिनीहरू पनि मैले आधा जस्तो मात्रै अपलोड गर्न सकेँ त्यस्तै गरी बेलायतबाट पनि आएको छ माङ्सिबुङबाट फोन तारान्तर आएको छ तर हाम्रो माङ्सिबुङका प्रतिनिधि के अरे सुमन लौतीजीको आमा हिजोदेखि नै निकै सिरियस बिरामी अक्सिजन चढाइरहेको कारणले गर्दाखेरि उहाँ त्यता एकदम व्यस्त अहिले अलिकति व्यस्तताको बावजुद पनि हाम्रो दिलराम चामलिङजीलाई यहाँ ल्याइदिनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसैले गर्दाखेरि त्यहाँ हामीले त्यतापट्टिको रेकर्डहरू पनि उठाउन पाइराखेका छैनौँ त्यसले गर्दा त्यो अलिकति अत्कल्चर रिपोर्ट यहाँलाई आज देखाउनु भन्दा म भोलि पूर्ण विवरण देखाउनेछु म आफै पनि के भयो भने म के अरे आज म मलामी गएर भर्खर फर्केर आएँ हिजो जुन भनेको थिएँ त्यही हाम्रो अनुपजीकोमा दाह संस्कार गरेर म भर्खरै फर्केर आएकोले गर्दाखेरि यो कार्यक्रमभन्दा जस्ट अगाडि आएर हतार हतार कार्यक्रम जोइन गरेकोले गर्दाखेरि हामीले अपडेट गर्न सकेनौँ भोलि त्यो हामी दुई दिनकै पुरै अपडेट म गर्नेछु यहाँलाई यो बाचा यो प्रतिबद्धता म गराउन चाहन्छु र जसले हामीलाई हेरिराख्नु भएको छ यो विषयमा भनौँ माङचोलुङको बारेमा यहाँनिर कमेन्ट पनि गर्नुभएको रहेछ कहाँ कसरी गर्ने भनेर म उहाँहरूलाई म त्यो सम्बन्धित फेसबुक पेजमै त्यहाँनिरै म उत्तर दिन्छु नभए पनि यहाँहरूले रामकुमार सिंहथेबे भनेर रामकुमार सिंहथेबेकोमा फेसबुकमा हेर्नुभयो भने त्यहाँनिर सम्पूर्ण विवरणहरू छ र त्यहाँनिर चाहिँ मुनिबाट कहाँ कन्ट्याक्ट गर्ने भन्ने पनि छ रामकुमार सिंहथेबे यहाँहरूले याद गर्नु होला रामकुमार सिंहथेबे भर्चुअली कनेक्टिङ किराँतको उहाँ चाहिँ आर्थिक विभाग प्रमुख हुनुहुन्छ ल अब म भोलिको निम्तो बाँड्दै कि कसैको केही भन्नु छ भने अहिलेको कुरामा केही थप्नु छ भने यहाँले राख्न सक्नुहुन्छ कोही हुनुहुन्छ हात उठाउनु भयो भने म लिन्छु नत्र म आज चाहिँ सरी म बिदा लिन चाहन्छु है त भोलिको म निम्तो बाँड्न चाहन्छु भोलि चाहिँ हामी बसी बिहालोको फेरि अस्ति हामीले 20 गऱ्यौँ अब 21 यता त्यही 30 सम्भवतः सायद 30 सक्छौँ होला 10 टार्गेट गरिएको छ 21 यताको बिहाइन्ड द सिन्स अस्ति जस्तै विशेष गरी भिडियो डकुमेन्टेसन होस् भनेर भोलि हामी गर्नेछौँ र त्यसको लागि म यहाँलाई अनुरोध गर्दछु पर्दा पछाडि के भए त कस्ता कस्ता कुरा भए यसपटकमा सायद हाम्रो वेणु प्रसाईजीको प्रसङ्गहरू नै आउँछ उहाँसँग त्यो सम्पर्क हुनुभन्दा अगाडि भएका कुराहरू गोप्य कुरा भन्नुभएको छ त्यस्तो गोप्य कुराहरू उहाँसँग हामीले अफलाइनमा के कुरा गर्ने गऱ्यौँ त्यस्तो कुराहरू पनि म भोलि साह्रो खोल्नेछु त्यो कुराहरू भोलि हामी बिहाइन्ड द सिन्समा पर्दा पछाडिका कुराहरूमा ल्याउनेछु र त्यसो भन्दै पर्सिको लागि पनि म भनिहाल्छु भोलि बिहिबार 17 18 पर्सि चाहिँ हामीले कतारलाई जोड्नेछौँ भर्चुअली कनेक्टिङ किराँतको टिमहरू विभिन्न देशमा गठन गर्ने क्रममा अथवा भर्चुअली कनेक्टिङ क्रममा कनेक्टिङ किराँतमा चाहिँ विदेशलाई जोड्ने क्रममा चाहिँ यो हप्ता चाहिँ हामीले कतारलाई जोड्दैछौँ भन्दा पनि कतारमा टिम गठन भइसकेको छ 7 टिम गठन भइसकेको छ त्यो चाहिँ पर्सि सार्वजनिक हुनेछ अहिले नै मैले त्यति मात्रै भने र पर्सि यदि कतारमा कोही हुनुहुन्छ भने कृपया तपाईँहरू पनि जोडिनु होला र अन्य देशकोहरूलाई समेत मैले अनुरोध गरेँ अन्य देशकोहरू जो हुनुहुन्छ जसको अहिलेसम्म टिम जोडिसकेको छैन उहाँहरूले पनि हामीसँग सम्पर्क राख्नुहुन अनुरोध छ पछि हामी छुट्यौँ पो हो भन्ने खालको नहोस् भन्ने हाम्रो चाहना छ हामीले सकभर चाँडोभन्दा चाँडो विश्वभरिका देशहरूलाई जोड्ने क्रममा छौँ र म अहिले भन्न चाहन्छु कुन कुन देश जोडियो त भन्ने यहाँलाई लागेको होला अहिलेसम्म हाम्रोमा सबैभन्दा पहिला हङकङ पछि बेलायत बेलायतपछि अमेरिका त्यसपछि अस्ट्रेलिया
Australia pachi UAE, UAE pachi Malaysia, Malaysia pachi Saudi Arab pachi Bahrain, Bahrain pachi pachi UAE Qatar jodine cha. Ra chane nai hami tespachi Netherlands, Norway, Denmark ra Canada tapa lagne chhau. Sambhavata eta hami Israel tira Oman tira pani tayari gardai chhau. Tyo pani sambhav bhane yahalai ma jankari garaune chhu. La aba antya ma aipugyau. Sada chahi ma bhanna chahanchu kiran dharmaguru jiu ko sandesh ho yo ki ishtadevi yuma ko naam ma purva tarfa phakera dhup balana birsau gharmai basau ra surakshit rahau tummo ise varo kiran dhamsam samyo sewa ra ya ya